Okay. So rotational dynamics ma हेर्नुस् त हामीले के स्टार्ट गर्ने हो भन्दा रोटेशनल डायनामिक्स पढ्ने बित्तिकै एकदम सजिलो टपिक छ यो तर पनि अलिकति यसको बेसिक कुराहरू चाहिँ हामीलाई कन्सेप्ट क्लियर हुनुपर्ने हुन्छ हैन जस्तो सर्कुलर मोसनको कन्सेप्टहरू आउने भयो त्यहाँनेर हैन अनि त्यस पछाडी चाहिँ त्यो कन्सेप्टलाई कसरी चाहिँ हामीले रोटेशनल डायनामिक्ससँग चाहिँ कनेक्ट गर्ने भन्ने कुरा आउँछ हैन सो सबभन्दा अगाडि चाहिँ हामीले चाहिँ रोटेशनल मोसन भनेको के हो भनेर थाहा पाउनु पर्यो हैन अथवा त्यो भन्दा अगाडि अझै हामीले फर्स्टमा जान्नु पर्यो भने रिजिड बडी भन्नाले के बुझ्छौं भन्ने थाहा पाउनु पर्यो सो व्हाट इज द रिजिड बडी भन्ने प्रश्न आउँछ ओके सो रिजिड बडी भनेको के हो भन्दाखेरि कुनै पनि सलिड बडीलाई हामीले चाहिँ रिजिड बडी कन्सिडर गर्छौं एज यु नो दैट अलरेडी इजन्ट इट सो त्यो रिजिड बडी सबै सलिड बडी यदि हामीले एक्सटर्नल फोर्स अप्लाई गर्यौं सपोज यदि एक्सटर्नल फोर्स अप्लाई गर्यौं र त्यसको कन्फिगरेसन चेन्ज भएन भने ओके यदि कन्फिगरेसन चेन्ज भएन भने कन्फिगरेसन भने के हो हेर्नुस् त कलर साइज यदि चेन्ज भएन भने त्यस्तो खालको बडीलाई हामीले चाहिँ के गर्छौं रिजिड बडी सपोज गर्छौं ओके तर पर्फेक्ट रिजिड बडी हामीसँग छैन जुनसुकै बडीको पनि हामीले चाहिँ कन्फिगरेसन चेन्ज गर्न सक्छौं बाइ अप्लाइङ द एक्सटर्नल फोर्स हैन तर त्यसको लिमिटेसन कति हो भन्ने मात्रै कुरा हो तर जेनरली हामीले चाहिँ अहिले सपोज गर्ने भने के हो त सिम्पल सोलिड बडीहरुलाई चाहिँ हामीले रिजिड बडी सपोज गर्छौं भनेको त्यो रिजिड बडीहरुको आधारमा चाहिँ हामीले रोटेशनल डायनामिक्सको कन्सेप्टलाई चाहिँ हामीले क्लियर गर्न खोजिरहेका हुन्छौं ओके सो कुनै पनि बडी जस्तो भनौं न एउटा बडी छ सपोज यो रिजिड बडी हो सपोज हैन कुनै एउटा एक्सिस छ सपोज यो एक्सिस भनेको यसलाई कसरी रोटेट गर्ने हैन सपोज दिस क्यान बी यु नो एक्सिस अफ रोटेसन ओके एक्सिस अफ रोटेसन यसको आधारमा यो बडीलाई सपोज तपाईहरुले रोटेट गर्नुभयो एंगुलर भेलोसिटी ओमेगा को दरले यदि रोटेट गर्नु भने यो जुन एक्सिस को आधारमा चाहिँ रोटेट गर्नु भएको छ त्यसलाई हामीले जनरली के भन्छौं एक्सिस अफ रोटेसन ओके अर यु क्यान से रोटेशनल एक्सिस र यसरी जुन मोसनलाई हामीले एक्सप्लेन गर्छौं त्यसलाई चाहिँ हामीले के भन्छौं त रोटेशनल मोसन भनेर भन्छौं भनेको when a body rotates about a fixed axis then motion of the body is called the rotational motion and the axis about which the body rigid body okay rotates is called the axis of rotation okay so all the particles of the body rotate in a circular path of different radii I mean यसमा यो रिजिड बडीमा चाहिँ हामीले n पार्टिकल चाहिँ सपोज गर्न सक्छौं पार्टिकल्सहरु थुप्रै पार्टिकल्स मिलेर बन्छ सपोज यो एउटा पार्टिकल छ सपोज यसलाई फर एक्जाम्पल m1 भन्नुस् यो एउटा अर्को पार्टिकल हो सपोज यो m2 भन्नु हैन अर्को सपोज यहाँ छ अर्को m3 भयो स्किन शेयर भइराछ है m3 भयो सपोज यसलाई r1 भन्नुस् यसलाई r2 भन्नुस् यसलाई चाहिँ के भन्नुस् r3 भन्नुस् फर एक्जाम्पल सो ब्ला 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 सपोज अर्को एउटा nth पार्टिकल छ सपोज mn भन्नुस् यसलाई rn भन्नुस् भने यो बडी रोटेट गर्दाखेरि हेर्नुस् त वेस्ट टु ईस्ट भनेर सपोज गर्नुस् रोटेट गर्दाखेरि इच एन्ड एभ्री पार्टिकल यसरी रोटेट गर्ने भयो हेर्नुस् त अबाउट दिस एक्सिस ओके यसको पनि यसरी रोटेट गर्ने भयो यसले डिफरेन्ट रेडियाई बनाएर हामीले के गर्ने भयो त रोटेट गर्ने भयो पार्टिकल्स अफ द बडी रिजिड बडी आई मीन रोटेट इन द सर्कुलर पाथ अफ डिफरेन्ट रेडियाई भनेको यो r1 r2 हरु चाहिँ डिफरेन्ट हुन सक्छ भनेको हैन यस्तो खालको मोसनलाई चाहिँ हामीले के भन्छौं त रोटेशनल मोसन भनेर भन्छौं ओके भनेको रिजिड बडीलाई हामीले चेन्ज गर्दाखेरि अथवा एक्सटर्नल फोर्स अप्लाई गर्दाखेरि त्यसको इन जनरल चाहिँ शेप साइज चाहिँ चेन्ज भएन भने त्यसको कन्फिगरेसन चेन्ज भएन भने त्यस्तो बडी के हो त रिजिड बडी हो फर एक्जाम्पल टेबल हैन अथवा मोबाइल हामीले देखिरहेको हैन अगाडिको कुनै एउटा बक्स
लाइक वी क्यान सपोज द्याट अ चेयर सबै तिनीहरूलाई चाहिँ हामीले के सपोज गर्न सक्छौँ त रिजिड बडी भनेर सपोज गर्न सक्छौँ र यसमा मेन पोइन्ट हामीले जान्नुपर्ने के हो त रिजिड बडीको बारेमा अलिकति हल्का थाहा भइसके पछाडि हामीले यसले के गर्छ त भन्ने प्रश्न आउँछ जस्तो रिजिड बडी ले चाहिँ के पोजेस गर्ने एउटा ट्रान्सलेसन मोसन अर्को चाहिँ रोटेसनल मोसन दुईवटा मोसनको कुरा आउँछ एउटा ट्रान्सलेसन मोसन अर्को चाहिँ के हुन्छ रोटेसनल मोसन यो एक्जाम्पलको लागि सपोज एउटा व्हील छ सपोज फर एक्जाम्पल इफ दिस इज द व्हील ओके यो चाहिँ सपोज रोटेट गरिरहेको छ यसरी भने यसको यो व्हीलमा भएको इच एन्ड एभ्री पार्टिकल हेर्नुस् त के गर्छ त्यहाँ रोटेट गर्छ यसरी तर यसको सेन्टर अफ मासमा भएको हैन अ पोइन्ट where the whole mass of the body is supposed to be concentrated. Suppose यो चाहिँ सडन रोटेट गरेर सपोज यहाँ पुग्यो यो व्हील भने यसको एउटा त्यस्तो पोइन्ट सेन्टर अफ मास पोइन्ट के हुन्छ त ट्रान्सलेट मात्रै गर्छ भनेको वन डाइमेन्सन मोसनमा जान्छ अरु सबै रोटेट पनि गर्यो हैन इच एन्ड एभ्री पार्टिकल्स एक्सेप्ट सेन्टर अफ मासले के गर्ने भयो त यसले के गर्ने भयो त ट्रान्सलेसन मोसनको कुरा गर्ने भयो अरु इच एन्ड एभ्री पार्टिकलले गर्ने के भयो त रोटेसनल मोसनको कुरा गर्ने भयो यो टोटल यसरी यहाँ जान्छ हैन एकचोटी यसरी घुमाउँदाखेरि कहाँसम्म जान्छ भन्दाखेरि त्यही भएर यसमा हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि रिजिड बडीले जहिले पनि दुईवटा मोसन चाहिँ पोजेस गर्छ सँगसँगै एउटा के रे ट्रान्सलेसन मोसन अर्को के रे रोटेसनल मोसन यो पोइन्ट चाहिँ हामीले के गर्नु पर्यो त थाहा पाउनु पर्यो ओके अब चाहिँ मोमेन्ट अफ इनर्सियाको कुरा गरौँ है त मोमेन्ट अफ इनर्सिया सो what is the inertia first of all okay यसलाई हामीले जनरली एमआई भनेर लेख्छौं मोमेन्ट अफ इनर्सिया भने के त त्यो भन्दा अगाडि हामीले के थाहा हुनु पर्यो त इनर्सिया हैन जुन चाहिँ हामीले 11 मा पढिसकेका छौं इनर्सिया भने के हो कुनै पनि बडीले हैन द इनएबिलिटी अफ द बडी टु चेन्ज इट्स स्टेट अफ रेस्ट अर युनिफर्म मोसन बाइ इटसेल्फ हैन त आफूले आफ्नो पोजिसन चेन्ज गर्न सक्दैन यदि रेस्टमा छ भने रेस्टमै बस्छ र मोसनमा छ भने मोसनमै बसिराख्न सक्छ जबसम्म तपाईले एक्सटर्नल फोर्स लगाउनुहुन्न तबसम्म उ मोसनमा छ भने मोसनमै गइराख्नु पर्यो र रेस्टमा छ भने रेस्टमै रहनु पर्यो एन्ड दैट इज कल्ड द इन जनरल वी विल कल दैट इज द इनर्सिया तर मोमेन्ट अफ इनर्सिया भन्ने कन्सेप्ट कहाँ आउने त हैन सो मोमेन्ट अफ इनर्सियालाई के भनिन्छ त हामीले इनएबिलिटी अफ बडी अर रिजिड बडी टु चेन्ज इट्स स्टेट अफ रेस्ट अर स्टेट अफ युनिफर्म रोटेशनल मोसन्स रोटेट गरेको थियो नि अबाउट एनी फिक्स्ड एक्सिसमा हैन त्यसलाई आफैले चेन्ज गर्न नसक्ने एन्ड दैट इज कल्ड द व्हाट मोमेन्ट अफ इनर्सिया or you can say rotational inertia moment of inertia or it is called rotational inertia so rotational inertia है अब यसको रिलेसन रोटेशनल इनर्सियालाई हामीले जनरली क्यापिटल आई ले डिनोट गर्छौं इजन्ट इट सो यसको डेफिनेसन तपाईहरुलाई थाहा छ हैन सिम्पल म्याथमेटिकल डेफिनेसन थाहा होला आई इक्वल्स टु हामीले mr स्क्वायर भन्छौं अर यु नो समेसन आई गोज टु 1 to n यसरी गरे पनि भयो mi ri गरे पनि भयो अब यो कसरी आयो त मेन कुरा हामीले थाहा पाउनु पर्यो त्यसको लागि हामीलाई चाहिँ लिनियर इक्वेसन थाहा हुनु पर्यो जस्तो हामीलाई के थाहा छ भन्नुस् त v इक्वल्स टु u प्लस 80 हैन s इक्वल्स टु के छ ut प्लस हाफ 80 स्क्वायर ओके so v square equals to u square plus twice as यसलाई हामीले रोटेशनल को टर्ममा कसरी चेन्ज गर्ने त हेर्नुस् त v लाई हामीले के लेख्छौं त ओमेगा इक्वल्स टु इनिशियल भेलोसिटी इनिशियल एंगुलर भेलोसिटी ओमेगा नॉट प्लस लिनियर एक्सेलरेशन यो के भयो त अल्फा t त चेन्ज हुँदैन सो s भने के हो त s भनेको लिनियर डिस्प्लेसमेन्ट अनि यसलाई एंगुलरमा के लेख्नु पर्यो त हामीले भन्नुस् त यसलाई के लेख्नुहुन्छ एंगुलर डिस्प्लेसमेन्ट थीटा इक्वल्स टु ओमेगा नॉट t प्लस 1/2 अल्फा t स्क्वायर सिमिलरली थर्ड वान के हुन्छ त ओमेगा स्क्वायर इक्वल्स टु ओमेगा नॉट स्क्वायर प्लस ट्वाइस अल्फा थीटा यो क्वेशन चाहिँ जान्नु पर्यो अब तपाईहरुलाई अल्फा ओमेगा हैन यो भनेको चाहिँ हामीलाई थाहा छ भन्ने अर्थले म गरिरहेको छु हैन अल्फा भनौं न जस्तो v भनेको के हो त भेलोसिटी भनेको के हो सिम्पली ds/dt
द लिनियर डिस्प्लेसमेन्ट पर युनिट टाइम भने ओमेगा भनेको के हो त एंगुलर भेलोसिटी डी के हुनु पर्यो भन्नुस् त डी थीटा बाइ dt हो यसको अब तपाईले डाइमेन्सनल फर्मुला अनि गरेर यसको चाहिँ युनिटहरु चाहिँ थाहा पाउनु पर्छ है थाहा छ भन्ने मैले बुझिरहेको छु सो डी थीटा बाइ dt यसको टर्ममा हामीले जानु पर्यो सो मोमेन्ट अफ इनर्शिया गर्ने बेलामा चाहिँ यो पोइन्ट हामीले युज गरिराख्नु पर्ने हुन्छ बीच-बीचमा आउँछ जस्तो हामीले सिम्पल I = mr² भनेर लेखिरहेछौं भने यो कसरी आयो भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ त जान्नु पर्छ है त्यो चाहिँ कसरी भयो त सिम्पल बुझ्नको लागि भन्नुस् त कसरी भयो त्यो कुरा चाहिँ जस्तो हामीलाई के छ टर्क आउँछ हैन टर्क भने के हो भन्नुस् त r क्रस f म्याथमेटिकल एक्सप्रेसन r क्रस f हो सो f = न्यूटन्स ल अनुसार के हो त सेकेन्ड ल अनुसार ma हो यसलाई यदि मैले स्केलर टर्ममा लेखे भने कति आउँछ टाउ = rf r भनेको परपेन्डिकुलर डिस्टेन्स है अथवा f = mar ओके सो mar अब यहाँ हेर्नुस् त e भने के हो त जस्तो हामीलाई e भनेको कति आउँछ भन्नुस् त e = कति आउँछ भन्नुस् त r अल्फा आउँछ थाहा छ कसरी आको जस्तो s = r थीटा हो हैन यसलाई यदि डेरिभेटिभ गर्नुभयो भने ds/dt = कति हुन्छ भन्नुस् त r d थीटा बाइ कति हुन्छ dt है सो दैट इज कॉल्ड द v सो r ओमेगा अगेन डिफरेन्शिएट गर्नुस् त अगेन डिफरेन्शिएटिङ कति हुन्छ dv/dt = कति भयो त r d ओमेगा बाइ dt ओके सो यो पनि के हो त a हो लिनियर एक्सेलरेसन हो सो r कति भयो त यो अल्फा हो किन भन्नुस् r अल्फा सो यहाँ हेर्नुस् त m a को ठाउँमा तपाईले यदि r अल्फा राख्नु भयो र r गयो भने कति आयो त m r² अल्फा हेर्नुस् त टाउ = कति आयो त m r² अल्फा सो यो m r² भने के हो त इनर्शिया हो I अल्फा टाउ = I अल्फा बिकज टाउको केसमा हामीले चाहिँ पढिसकेका छौं I अल्फा यदि यो इक्वेसन र यो इक्वेसनलाई यदि कम्पेयर गर्नुभयो भने कति आउँछ त भन्नुस् त I = कति आउनु पर्यो कम्पेयरिङ 1 and 2 कति भयो त I = mr². I = कति आयो त mr². सो म्याथमेटिकली के लेख्न सकिदो रहेछ त हामीले भन्नुस् त मोमेन्ट अफ इनर्शियालाई के लेख्न सक्दा रहेछौं हामीले प्रोडक्ट अफ मास एन्ड स्क्वायर अफ डिस्टेन्स अफ द पोइन्ट फ्रम द एक्सिस अफ रोटेसन हेर्नुस् त mr² जस्तो यो एक्सिस हो तपाईहरुको एक्सिस अफ रोटेसन हो यहाँ नेर सपोज एकछिन यो पोइन्ट थियो एउटा मास एउटा पोइन्टले r लिनु छ भने यसको मोमेन्ट अफ इनर्शिया कति भयो त mr² भयो है सकिन्छ नि mr² यसको आधारमा चाहिँ हामीले म्याथमेटिकल डेफिनेसन हामीले गरिरहेको हुन्छौं है सो यसले के डिपेन्ड गर्छ त जस्तो मासले चाहिँ लिनियर मोसनमा अर यु क्यान से ट्रान्सलेसन मोसनमा मासले जे काम गर्छ हो किन मासले जे काम गर्छ यसको सिग्निफिकेन्स भनेको त्यही हो नि त मासले जे काम गर्छ यहाँ चाहिँ के गर्छ त मोमेन्ट अफ इनर्शिया आइले काम गर्छ भनेको मोमेन्ट अफ इनर्शिया प्लेज द सेम रोल मोमेन्ट अफ इनर्शिया प्लेज द सेम रोल इन रोटेशनल मोसन एज द मास डज इन द ट्रान्सलेसन मोसन आई मीन लिनियर मोसन मैले भने बुझ्नु भयो जस्तो सिम्पल क्लासिकल मेकानिक्सको सिम्पल ट्रान्सलेसन मोसनमा यामले जे काम गर्छ जुन रोल खेल्छ यसको रोल जे हुन्छ हैन रोटेशनलमा के हुन्छ त्यो काम कसले गर्छ त मोमेन्ट अफ इनर्शिया आइले गर्छ यो कुरा चाहिँ यसको फिजिकल सिग्निफिकेन्स भन्छ सो फिजिकल सिग्निफिकेन्स अफ द रोटेशनल मोसन भनेको के हो भन्दाखेरि दैट प्लेज द सेम रोल इन रोटेशनल मोसन एज द मास डज इन द ट्रान्सलेसन मोसन्स ओके सो यहाँबाट हेर्नुभयो भने मोमेन्ट अफ इनर्शिया को एसआई युनिट कति हुन्छ यो याम के हुन्छ केजी मा हुन्छ डिस्टेन्स केमा हुन्छ त मिटर स्क्वायर हुन्छ सो केजी मिटर स्क्वायर यसको डाइमेन्सनल फर्मुला निकाल्नु भयो भने कति आउँछ त केजी भने के हो त
m भयो, यो कति भयो त l स्क्वायर अनि t0 हो कि भन्नुस् त t0। सो यो अब यदि CGS मा हेर्नु भने कति भयो त ग्राम सेन्टिमिटर स्क्वायर है मोमेन्ट अफ इनर्सियाको। सो m l स्क्वायर t0 भनेको के हो त, यो भनेको 1 इन मास 2 इन लेन्थ एन्ड 0 इन टाइम विथ द डाइमेन्सन अफ मोमेन्ट अफ इनर्सिया। ओके 1 इन मास 2 इन लेन्थ एन्ड 0 इन टाइम है, एज यु नो द्याट अलरेडी। सो मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्दो रहेछ त्यसो भए। सो मोमेन्ट अफ इनर्सिया is the inertia of the rotational motion, we can say that. So this is not the unique, so it depends upon the एउटा केमा डिपेन्ड गर्यो, मासमा डिपेन्ड गर्यो, केमा डिपेन्ड गर्यो रे मासमा डिपेन्ड गर्यो। अर्को चाहिँ r छ जुन डिस्टेन्स फ्रम द डिस्टेन्स अफ द पोइन्ट फ्रम द एक्सिस अफ रोटेसन, दैट मीन्स डिस्ट्रिब्युसन अफ द मास अबाउट द एक्सिस अफ रोटेसन। के भन्नु पर्यो रे, डिस्ट्रिब्युसन अफ द मास अबाउट द एक्सिस अफ रोटेसन, अबाउट द एक्सिस अफ रोटेसन। यो दुईटा पोइन्ट चाहिँ याद हुनु पर्यो हामीलाई। सो मोमेन्ट अफ इनर्सिया डिपेन्ड्स अपन द मास अफ द बडी एन्ड डिस्ट्रिब्युसन अफ द मासेस अबाउट द एक्सिस अफ रोटेसन। ओके ठिक छ है, यहाँसम्म जुन कुरा तपाईले पढिसक्नु भएको कुरा हो कि भन्नुस् त, हो नि? ल सोलिड स्फियर रेस्ट मास, म आउँछु बाबा आउँछु एकछिन, डोन्ट वरी। ओके सो यसलाई मैले इरेज गर्दै। सो हामीले चाहिँ जस्तो रेडियस अफ गाइरेसन एउटा पहिला टर्महरु थाहा पाइराखौँ अनि गरौँला। रेडियस अफ गाइरेसन यसलाई जेनरली के लेखिन्छ, के ले डिनोट गरिन्छ हैन, क्यापिटल के ले डिनोट गर्छौं रेडिएसन अफ गाइरेसन, रेडियस अफ गाइरेसन। ओके सो रेडियस अफ गाइरेसन भने के हो त, परपेन्डिकुलर डिस्टेन्स हैन, परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन टु द पोइन्ट where the whole mass of the body is supposed to be concentrated। I mean center of mass को कुरा गरेको। जस्तो भनौं न यो एउटा बडी छ, सपोज यो एउटा बडी भयो, यसको सेन्टर अफ मास सपोज यहाँनिर होला, सेन्टर अफ मास यो सपोज एक्सिस तपाईले जहाँ पनि मान्नु भयो, यो एक्सिस अफ रोटेसन भयो। एकछिन ल यसलाई ओके ल यो एक्सिस अफ रोटेसन। ओके यहाँदेखि यो सेन्टर अफ मास, यो बडी जुन बडी छ, रिजिड बडी छ हामीसँग, रिजिड बडी छ, त्यसको रिजिड बडीदेखि त्यो एक्सिस सम्मको परपेन्डिकुलर डिस्टेन्स हेर्नुस् त, यसलाई हामीले के डिनोट गर्छौं, के डिनोट गर्छौं, दैट इज द रेडियस अफ गाइरेसन। दैट इज सिम्पल, रेडियस अफ gyration। okay so so moment of inertia of center of mass अथवा moment of inertia of the body in terms of radius of gyration है के लिन सक्यो त हामीले, I cos 2 कति लिन पाइए त अनुसार mk स्क्वायर। ओके mk स्क्वायर, m भनेको होल मास अफ दैट रिजिड बडी, होल मास अफ दैट रिजिड बडी। अब रिलेसन हेर्नु पर्यो, सपोज यहाँ डिफरेन्ट मासहरु थियो, सपोज यहाँ m1 थियो, यहाँ m2 थियो, सपोज यहाँनिर m3 थियो हैन, r1 r2 r3 परपेन्डिकुलर डिस्टेन्सेस फ्रम द पोइन्ट टु द एक्सिस अफ रोटेसन। यस्तो थियो भने हामीले टोटल मोमेन्ट अफ इनर्सिया कति लिन सक्छौं त, जस्तो भनौं न फर्स्ट पार्टिकलको मोमेन्ट अफ इनर्सिया प्लस सेकेन्ड पार्टिकलको मोमेन्ट अफ इनर्सिया प्लस डट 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 कति गर्न सक्छौं त nth पार्टिकलको मोमेन्ट अफ इनर्सिया। सो यो कति भयो त m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस m3 r3 स्क्वायर हैन, प्लस डट डट ओके mn rn स्क्वायर भयो। अब सपोज यो सबै पार्टिकलको मास तपाईले यदि सपोज यो m1 m2 यस्तो छ भने कति भयो, यसलाई हामी के लिन पाइए त m r1 स्क्वायर m r2 स्क्वायर प्लस डट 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 m rn स्क्वायर।
m कमन लिनुस् कति आयो त r1 स्क्वायर प्लस r2 स्क्वायर प्लस डट कति भयो त rn स्क्वायर हुन्छ ओके सो यहाँनिर के गर्न सकियो त हामीले दिस मिन्स मोमेन्ट अफ इनर्सिया अफ द रिजिड बडी इक्वल्स टु सपोज यो रिजिड बडी चाहिँ इट सपोज इट कन्सिस्ट अफ द nth पार्टिकल्स n वटा पार्टिकल छ भनेर मैले मानेको छु भने त्यो एउटा पार्टिकलको मासलाई यदि मैले n पार्टिकल यदि मल्टिप्लाई गरे भने के हुन्छ त हेर्नुस् त यति मल्टिप्लाई गर्न त पाएन हामीले सो r1 स्क्वायर r2 स्क्वायर प्लस कति भयो त rn स्क्वायर होल अपन कति भयो त n सो यहाँनिर कति गर्न पाउनु भयो त m हेर्नुस् त rn स्क्वायर प्लस r2 स्क्वायर प्लस rn स्क्वायर अपन कति भयो त n यो I इक्वल्स टु भयो ओके सो बाइ डेफिनेसन यो दुईटै एउटै हुनु पर्यो जस्तो मोमेन्ट अफ इनर्सिया इन टर्म्स अफ रेडियस अफ गाइरेसनमा पनि I इक्वल्स टु होल यो m भनेको क्यापिटल m हो हैन होल मास अफ द बडी m चाहिँ सो कम्पेयर गर्नुभयो भने के हुन्छ त हेर्नुस् त कम्पेयरिङ 1 into कति हुन्छ भन्नुस् त m a स्क्वायर इक्वल्स टु कति आयो त m r1 स्क्वायर r2 स्क्वायर प्लस rn स्क्वायर अपन n हुन्छ सो mm क्यान्सल आउट भयो दैट मीन्स रेडियस अफ गाइरेसन k इक्वल्स टु कति भयो त यसलाई स्क्वायर लाई उता लाँदा रुट भयो सो कति आयो भन्नुस् rn स्क्वायर प्लस r2 स्क्वायर प्लस ल डट प्लस rn स्क्वायर अपन कति भयो त n भयो हेर्नुस् त यस्तो आउँदो रहेछ यसलाई के भन्नुहुन्छ रेडियस अफ गाइरेसन इज न्यूमेरिकली इक्वल्स टु कति हुँदो रहेछ भन्नुस् त रुट मीन स्क्वायर अफ द पार्टिकल्स फ्रम द एक्सिस अफ रोटेसन के रे भन्नुस् त रुट मीन स्क्वायर distance of the particles from the axis of rotation that is the radius of gyration though the radius of gyration को चाहिँ युनिट के हुन्छ एसआई युनिट के हुन्छ मिटर हुन्छ यसको डाइमेन्सनल फर्मुला कति हुन्छ त भन्नुस् त यल हुन्छ है आई मिन यल अरु मैले केही लेखिन भने तपाईले बुझ्नुहुन्छ होला m0 l1 t0 हुन्छ हो दैट इज द रेडियस अफ gyration ओके फाइन है यसमा खास तपाईहरुले पढिसक्नु भएको छ खासै कन्फ्युजन होला सो सिम्पली रेडियस अफ गाइरेसन भने के हो भन्ने कुरा मात्रै थाहा पाउनु पर्यो रेडियस अफ गाइरेसन इज नथिङ जस्ट अ परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन टु द सेन्टर अफ मास दैट इज द रेडियस अफ गाइरेसन एन्ड इज डिनोटेड बाइ द क्यापिटल के है सो त्यसको म्याथमेटिकल एक्सप्रेसन कति आउँछ त स्क्वायर रुट अफ यदि डिफरेन्ट पार्टिकल n पार्टिकल छ भने त्यसलाई यदि कम्पेयर गर्नु भयो भने चाहिँ कति आउँछ स्क्वायर रुट अफ distance mean square distance of the particles from the axis of rotation so that is equals to square root r1 square plus r2 square plus dot rn square upon n and its SI unit is meter and dimension is m0 l0 कति भयो त भन्नुस् त m0 l0 sorry l1 t0 that is the dimension of the radius of gyration okay है त यसलाई मैले इरेज गरे अब यान किन नभएको इक्वेसन 2 मा यान किन नभएको भन्दिनु ओके जस्ट वेट इक्वेसन 2 मा आएर त बाबु इक्वेसन 2 मा हेर्नुस् त जस्तो मैले के गरे त यो n जस्ट वेट कलर गरौँ यो n ले मैले मल्टिप्लाई गरे मैले किनभने कम्पेयर गर्नु थियो यो होल मास अफ द रिजिड बडी सँग गर्नलाई यदि त्यो प्रत्येक इच पार्टिकल को मास चाहिँ स्मल m छ र त्यसलाई हेर्नुस् त प्रत्येक इच पार्टिकल को मास चाहिँ स्मल m हो भने र त्यसमा n वटा पार्टिकल छ सपोज n पार्टिकल छ भने त्यो m n गर्नु भन्नु नै के हो त हाम्रो टोटल मास अफ दैट रिजिड बडी
है। अनि अब यहाँ यति यहाँले मल्टिप्लाई गर्न त पाउनु भएन, सो तपाईले यहाँ यान राखेपछि यहाँ तल पनि के गर्नु पर्छ, यान राख्नु पर्यो। त्यस्तो त गर्न पाइन्छ नि हैन, जतिले मल्टिप्लाई गर्नु भएको छ त्यतिले डिभाइड गर्नु भयो भने त क्यान्सल गर्दा त 1 भयो, भने हामीले म्याथमेटिकल एक्सप्रेसन निकाल्नको लागि हामी त्यो गर्न पाउँछौँ। सो एन्ड द्याट इज इक्वल्स टु कति भयो त, यो mn लाई हामीले के लेख्यौं त, क्यापिटल E लेख्यौं, अनि अरु त एज इट इज हामीले के गर्यौं त, कपी गर्यौं है त। अपन यहाँ यसरी चाहिँ इक्वेसन 2 गर्छ। अनि गएर बाइ डेफिनेसन चाहिँ यो भयो, यो दुईटालाई कम्पेयर गर्दाखेरि रेडियस अफ गाइरेसनको चाहिँ इन टर्म्स अफ अरु डिफरेन्ट पार्टिकल्स कन्सिस्ट गरेको पार्टिकलको टर्ममा निकाल्ने बेलामा चाहिँ यसरी गर्न सकिन्छ हैन, नन युनिफर्म डिस्ट्रिब्युसन हुँदाखेरि पनि भन्न खोजेको मात्रै हो है त। तर रेडियस अफ गाइरेसन भन्ने बित्तिकै तपाईले बुझ्नुपर्ने एउटा मात्र पोइन्ट हो, that is nothing, just a distance, I mean perpendicular distance from the axis of rotation to the center of mass, and center of mass is nothing, just what, just a point, and a point where a whole mass of the body is supposed to be concentrated. That means यदि तपाईसँग युनिफर्म बडी छ भने त्यसको सेन्टर अफ मास र त्यसको ज्योमेट्रिकल सेन्टर चाहिँ कोइन्साइड हुन्छ। तर के हुन्छ त, यदि बडी चाहिँ यदि युनिफर्म छैन भने चाहिँ त्यसको सेन्टर अफ मास चाहिँ फरक ठाउँमा हुन सक्छ, त्यो चाहिँ हामीले याद गर्नुपर्छ है। त्यसको आधारमा चाहिँ हामीले डिफरेन्ट बडीको चाहिँ रेडियस अफ गाइरेसन के हुन्छ भनेर पछि चाहिँ जस्तो लिनियर डिस्टेन्समा रिङमा कहाँ हुन्छ त्यो कुराहरु चाहिँ पछि हामीले निकाल्छौं, त्यतिखेर रेडियस अफ गाइरेसन पनि निकाल्छौं, त्यसको मोमेन्ट अफ इनर्शिया कति हुन्छ भनेर हामी पछाडी आउँछौं है त। ल है ओके, सो काइनेटिक एनर्जी हेर्नुस् त, काइनेटिक एनर्जी अफ द रोटेटिङ बडी अथवा रिजिड बडी हेर्नुस् त, यो बडी एउटा एक्सिस छ, मैले यहाँ फिगर बनाएँ, यही एक्सिस छ, वाइ कुनै वाइ प्राइम एक्सिस भयो, यो एक्सिस अफ रोटेसन भयो, यो ओमेगा रोटेट गरिरहेको छ, एकछिन ल ब्ल्याक पेन निकाल्छु मैले, ओके छ, दिस इज एक्सिस अफ रोटेसन, यस्तो छ सपोज, हेर्नुस् त, यस्तो छ भने कसरी निकाल्ने त, यसको किनेटिक एनर्जी कस्तो हुन्छ, किनेटिक एनर्जी अफ द रोटेशनल बडी अथवा रोटेशनल मोसन कति हुन्छ होला भन्नुस् त, भनिदिनुस् त कति हुन्छ, कति आउँछ। सो एक्सिस अफ रोटेसन हामीले जहाँ राख्न पनि मिल्छ, बाहिर पनि राख्न मिल्छ, इट डज नट म्याटर। यहाँ पनि हामीले सपोज गर्ने पहिला जस्तै हो, त्यस्तो एउटा रिजिड बडी सपोज गर्छौं जसले चाहिँ एन पार्टिकल चाहिँ के गर्छ त, कन्सिस्ट गर्छ, हो कि भन्नुस् त, एन पार्टिकललाई के गर्छ त, कन्सिस्ट गर्छ। तर त्यो जान्नुभन्दा अगाडि हामीले चाहिँ बुझ्नुपर्ने पोइन्ट चाहिँ के हो त भन्दाखेरि, जस्तो सिम्पल जस्तो भनौँ न, v इक्वल्स टु ओमेगा आर, यो कहाँबाट आयो अघि मैले भनिसकेँ, जस्तो यो पोइन्ट थाहा पाउनु पर्यो, यस इक्वल्स टु आर थीटा, यो कहाँबाट आएको थाहा छ नि, हेर्नुस् त, यो कहाँबाट आएको, सिम्पल तपाईहरुले 8 क्लासमा पढ्नु भएको भन्नुस् त, जस्तो एंगल इक्वल्स टु भन्नुस् त, आर्क लेन्थ भनौँ न ल, एबी माने एकछिनलाई, आर्क लेन्थ अपन के हुन्छ भन्नुस् त, एंगल इक्वल्स टु के हुन्छ, आर्क लेन्थ अपन के हुन्छ, रेडियस हुन्छ हैन, हो कि भन्नुस् त, हो कि न। जस्तो तपाईहरुले यो पोइन्ट कसरी आएको भन्ने थाहा पाउनु भएको छ कि छैन, फर एक्जाम्पल यस्तो एउटा बडी रहेछ ल, एकछिनलाई सपोज यो एंगल हो थीटा हो हैन, यो चाहिँ आर्क लेन्थ कति हो सपोज यस हो हैन, यसको रेडियस चाहिँ सपोज के हो, आर हो, यो ओरिजिन हो, एकछिन फर एक्जाम्पल यसरी रोटेट गरिरहेछ भने यहाँनिर के हुन्छ त, यो एंगलको ठाउँमा थीटा भयो, आर्क लेन्थ भनेको कति भयो त्यहाँ यस भयो, अपन कति भयो त, रेडियस कति भयो त, आर भयो। सो आइएस इक्वल्स टु आर थीटा, यसरी क्रस मल्टिप्लाई, उसको रिलेसन कसरी निकाल्ने त, यसलाई डिफरेन्शिएट गर्ने, डिफरेन्शिएटिङ with respect to t, I mean time. So ds by dt equals to d by dt r theta.
अब यसलाई चेन रुल लगाउन सक्नुहुन्छ तर आर के हुन्छ त यो केसमा कन्स्ट्यान्ट भएको भएर त्यसलाई गरिरहनु परेन आर डी थीटा बाई dt और थीटा dr बाई dt ओके सो यो केस चाहिएन मलाई हैन सो कति आयो त r ओमेगा सरी के भन्छु फेरि ds बाई dt कस टु कति आयो त r थीटा d ओमेगा हैन सो r ओमेगा सो यो भनेको कति आयो त b कस टु ओमेगा आयो भनेपछि हामीले के गर्न सकिदो रहेछ त हेर्नुस् त यहाँ के गर्न सकियो प्रत्येक इच एन्ड एभ्री पार्टिकल यहाँ रोटेट गरिरहेछ यसरी रोटेट गरिरहेछ हैन यो पार्टिकल पनि रोटेट गरिरहेछ सर्टेन रेडियस बनाएर सबै यसरी घुमिरहेछ भेलोसिटी त तपाईहरुलाई थाहा छ हैन टेन्जेन्ट निकाल्नु पर्ने होला हैन यसलाई सपोज v1 मान्नुस् यो v2 लाई हेर्नुस् एकचोटी सपोज यो v2 हो सपोज हैन यसको चाहिँ सपोज यो पोइन्टमा लियो भने v3 हो यस्तो छ भने कति हुने पर्यो त हाम्रो भन्नुस् त v1 इक्वल्स टु कति भयो त ओमेगा r1 ओमेगा त एंगुलर भेलोसिटी त कन्स्ट्यान्ट हुने भयो सो v इक्वल्स टु कति भयो त ओमेगा r2 हुन्छ सिमिलरली डट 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 n पार्टिकलको कति हुन सक्छ त ओमेगा rn ओके सो किनेटिक एनर्जी अफ द पार्टिकल कुनै एउटा फर्स्ट पार्टिकल सो किनेटिक एनर्जी अफ फर्स्ट पार्टिकल कति हुन्छ सपोज यसलाई k1 भनौं k1 इक्वल्स टु कति भयो त 1/2 m1 v1 स्क्वायर सो कति आयो त 1/2 m1 v1 भनेको कति आयो त ओमेगा r1 को स्क्वायर सो 1/2 m1 r1 स्क्वायर ओमेगा ओके सिमिलरली सबै पार्टिकल लेख्न सक्नुहुन्छ जस्तै सेकेन्ड पार्टिकलको किनेटिक एनर्जी कति हुने भयो त 1/2 m2 r2 स्क्वायर ओमेगा सो n पार्टिकलको कति आयो त 1/2 m1 rn स्क्वायर ओमेगा सो हामीले के हुन्छ टोटल किनेटिक एनर्जी अफ द रोटेशनल बडी कति भयो त फर्स्ट पार्टिकलको किनेटिक एनर्जी प्लस सेकेन्ड पार्टिकलको किनेटिक एनर्जी सो n पार्टिकलको किनेटिक एनर्जी सो कति आयो त 1/2 m1 r1 स्क्वायर ओमेगा यहाँ स्क्वायर स्क्वायर छुटिया छ हैन त ल m2 r2 स्क्वायर ओमेगा स्क्वायर प्लस डट n पार्टिकल को चाहिँ कति भयो त 1/2 mn rn स्क्वायर ओमेगा स्क्वायर सो कमन लिनु भयो भने कति आयो त भन्नुस् त कति आउँछ भने पख्नुस् ल इरेज गरौँ यसलाई माथिको ल सब्स्टिट्युट गरेर सिम्प्लिफाई गर्ने बित्तिकै आइहाल्छ हैन थाहा छ हामीलाई सो कति आयो त 1/2 m1 r1 स्क्वायर प्लस 1 प्लस 1/2 mn rn स्क्वायर ओके ओमेगा स्क्वायर ओके यो भने के हो त यो भने कति हो त भन्नु समेसन 1/2 mi r स्क्वायर टाइम्स ओमेगा स्क्वायर सो त्यो भने कति हो त भन्दाखेरि यो सबै भने के हो त आयो m स्क्वायर आयो सो कति आयो त 1/2 यो 1/2 बाहिर निकाल्नु पर्यो यति भयो सो कति आयो त 1/2 I omega square भयो and that is equals to kinetic energy okay so kinetic energy of the rotation कति हुँदो रहेछ त रोटेटिङ बडी कति हुँदो रहेछ त 1/2 I omega square यहाँ हेर्नुस् त so 1/2 I omega square हामीले लिनियरमा के पढाएको थियो 1/2 mv स्क्वायर
हेर्नुस् त यसलाई रिलेट गर्नुभयो भने यो ओमेगा यो जस्तो हो यसरी यहाँ जुन आईले काम गरिरहेछ ओके सो यो मोमेन्ट अफ इनर्सियाको काम कसले गरिरहेछ त्यहाँ मासले गरिरहेछ है यसको चाहिँ कन्भर्ट गर्यो भने जस्तो यो गर्ने बित्तिकै सबै गर्न सकिन्छ कि जस्तो जस्तो याफ इक्वल्स टु याम लिनियरमा हैन पनि यसको सेम फेज चाहिँ रोटेसनमा कस्तो हुन्छ त याफलाई के आउने टाउ आउनु भयो यसको ठाउँमा कति आयो त आई आयो यामको ठाउँमा यो ए मा के आयो त आई अल्फा इक्वल टु आई अल्फा जस्तो मोमेन्टम लिनियर मोमेन्टम भनेको के हो त पी इक्वल्स टु एमबी हो एज वी नो दैट हैन तर यदि रोटेसनको टर्ममा जानु भने पी लाई हामीले के गर्छौं याल लेख्छौं एंगुलर मोमेन्टम भन्छौं याल इक्वल्स टु कति भयो त हेर्नुस् त पी इक्वल्स टु एमबी हो भने यामको ठाउँमा के आउनु पर्यो आई पी को ठाउँमा के आउनु पर्यो ओमेगा सो एंगुलर मोमेन्टम इक्वल्स टु कति आउँछ त आई ओमेगा यसलाई पनि हामीले पछि प्रुभ गरौँला केही छैन है सो अहिले मैले भन्न खोजेको चाहिँ किनेटिक एनर्जी अफ द पार्टिकल्स हैन रोटेटिङ बडी चाहिँ कति आउँदो रहेछ त 1/2 आई ओमेगा स्क्वायर 1/2 आई ओमेगा स्क्वायर यसको डाइमेन्सनल फर्मुला कति हुन्छ एनर्जीको डाइमेन्सनल फर्मुला थाहा छ है ओके ल यो हामीले गर्यौं अब हेर्नुस् त यो एकदमै इम्पोर्टेन्ट किनेटिक एनर्जी अफ द रोलिङ बडी हेर्नुस् किनेटिक एनर्जी अफ द रोलिङ बडी यो एकदमै इम्पोर्टेन्ट है यो चाहिँ हामीले छोड्न मिल्दैन तर रोलिङ बडी भन्ने बित्तिकै विदाउट स्लिपिङ के भएको छ स्लिपिङ छैन स्लिप भने के हो चिप्लिने हैन चिप्लिनु भएन छ भने त्यसको कति आउँछ भनेर हामीले गर्नुपर्छ ल अब यो चाहिँ होरिजन्टलमा हेर्छौं हामी यो चाहिँ केमा छ प्लेनमा प्लेन सर्फेसमा प्लेन होरिजन्टल सर्फेस ओके जस्तो फर एक्जाम्पल हामीले यो एउटा प्लेन सर्फेस हो हैन एउटा व्हील टाइपको बडी छ सपोज सर्कुलर बडी छ ओके ल अब यसको रेडियस सपोज कति छ r छ हैन यसको यो जुन सेन्टर अफ मास हो यो हैन यो पोइन्टबाट यो एकचोटी राउन्ड गरेर जाँदाखेरि सपोज यहाँ फर एक्जाम्पल यहाँ पुग्यो सपोज यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हुनु पर्यो त कति हुनु पर्यो भन्नुस् त 2πr हो कि भन्नुस् त यहाँ भएको इच एन्ड एभ्री पार्टिकल के गरिरहेछ इच एन्ड एभ्री पार्टिकल के गरिरहेछ रोटेट गरिरहेछ तर यो सेन्टर अफ मास जुन सेन्टरमा भएको पोइन्ट छ त्यो चाहिँ के गरिरहेछ छैन त रोटेट गरिरहेछ छैन सो हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि एउटा चाहिँ यसको सिम्पल काइनेटिक एनर्जी अफ ट्रान्सलेसन मोसन चाहियो मलाई ट्रान्सलेसन भनेको लिनियर मोसन है अर्को चाहिँ के चाहियो मलाई किनेटिक एनर्जी अफ रोटेसन ओके यो भनेको कति हो त भन्नुस् त 1/2 mv स्क्वायर हो तपाईहरुलाई थाहा छ यो भनेको कति हो त 1/2 आई ओमेगा स्क्वायर यदि यो चाहिँ ओमेगाले रोटेट गरिरहेछ भने ओमेगा रोटेट गरिरहेछ हो सो यो दुईटा पोइन्टलाई हामीले जान्यौं भनेपछि टोटल जस्तो टोटल किनेटिक एनर्जी अफ द ट्रान्सलेसन कति हो अनि त्यसपछि रोटेशनल कति त्यो थाहा पाइसकेपछि टोटल किनेटिक एनर्जी अफ द रोलिङ बडी हेर्नुस् त टोटल kinetic energy of rolling body is कति हो भन्नुस् त सम अफ कति आउँछ भन्नुस् त यसलाई सपोज काइनेटिक एनर्जीलाई के इ नै लेखेँ मैले एकछिनलाई सो एउटा के रोटेशनल भयो अर्को चाहिँ के हुनुपर्छ के ट्रान्सलेसन हो कि भन्नुस् त यो किन लेखेँ भन्ने कुरा थाहा पाउनु पर्यो यो बडी रोटेट गर्दाखेरि विदाउट स्लिपिङ है
गर्दाखेरि each and every particle except center of mass मा भएको point back अरु सबै पार्टिकलहरु हेर्नुस् त सबै पार्टिकल के गर्छ त रोटेट गर्छ रोटेशनल मोसन पोजेस गर्छ त्यसले यो प्रत्येक each and every पार्टिकलहरु यो सबै पार्टिकलहरु है रोटेट गर्छ त्यही भएर त्यहाँ के आयो त रोटेशनल किनेटिक एनर्जी पोजेस गर्यो अर्को चाहिँ के गर्यो त एउटा त्यस्तो पोइन्ट छ सेन्टर अफ मास जसले चाहिँ के गर्छ त ट्रान्सलेसन मोसन गर्छ भनेपछि ट्रान्सलेसन मोसन गर्ने हो भने त्यसले एनर्जी कस्तो गेन गर्छ त भन्नुस् त ट्रान्सलेशनल किनेटिक एनर्जी गर्छ सो एज वी नो दैट यो भनेको के त 1/2 भन्नुस् त I ओमेगा स्क्वायर प्लस यो कति त 1/2 mv स्क्वायर ओके नि भन्नुस् त mv स्क्वायर m भनेको मैले के मानेको छु यो बडीको मासलाई मानेको छु ओके ल 1/2 mv स्क्वायर सो यदि अब यदि केलाई चाहिँ तपाईले रेडियस अफ गाइरेसन मान्नु भयो भने रेडियस अफ गाइरेसन सपोज गर्ने हो भने केलाई चाहिँ रेडियस अफ गाइरेसन सपोज गर्ने हो भने कति लिन सकिन्छ भन्नुस् त हो भने मोमेन्ट अफ इनर्शिया अफ दैट बडी कति हुन्छ I इक्वल्स टु कति हुन्छ त भन्नुस् त m k स्क्वायर हुन्छ सपोज यसलाई 1 भन्नुस् यसलाई के भन्नुस् त 2 भन्नुस् ओके सो फ्रम 1 and 2 हामीले के गर्न सक्छौं भन्नुस् त किनेटिक एनर्जी अफ रोलिङ बडी ओके कति आउँछ त 1/2 I को ठाउँमा कति हेर्नु पर्यो m k स्क्वायर भयो स्क्वायर प्लस 1/2 mv स्क्वायर ओके न सो सिन्स हामीले अर्को पनि के थाहा छ त v इक्वल्स टु ओमेगा ओके दैट मीन्स ओमेगा भनेको कति हो त v/r v भनेको लिनियर भेलोसिटी सो यहाँ कति लेख्न पाइयो त 1/2 m k स्क्वायर यो v अपन r को स्क्वायर प्लस 1/2 mv स्क्वायर है सो दैट मीन्स 1/2 mv स्क्वायर कमन लिनु भयो भने कति बाँकी रह्यो त भन्नुस् त फर्स्टमा यहाँ k स्क्वायर बाँकी रह्यो यहाँ r स्क्वायर बाँकी रह्यो प्लस 1 ओके सो दैट इज द रिक्वायर्ड एक्सप्रेसन गाह्रो छैन नि दुईटा पोइन्ट मात्रै सम्झिन्छ रोलिङ बडीको यदि टोटल एनर्जी रोलिङ बडीको टोटल एनर्जी भनेको सम अफ किनेटिक एनर्जी रोटेशनल किनेटिक एनर्जी एन्ड ट्रान्सलेशनल किनेटिक एनर्जी हुन्छ किन हुन्छ भन्ने कुरा मैले भनिसके त्यो भन्ने बित्तिकै सिम्पली यु क्यान राइट किनेटिक एनर्जी इक्वल्स टु के रोटेशनल प्लस के ट्रान्सलेशन अथवा k1 k2 व्हाटएभर यु क्यान राइट सो एज वी नो दैट रोटेशनल किनेटिक एनर्जी भनेको 1/2 I ओमेगा स्क्वायर हो भने ट्रान्सलेशन भनेको सिम्पल हामीले पढिरहेको स्कुलदेखि नै 1/2 mv स्क्वायर हो सो र रेडियस अफ गाइरेसनको टर्ममा निकाल्ने बेलामा हामी के गर्छौं त I इक्वल्स टु m k स्क्वायर हो सो I को ठाउँमा मैले अब के गर्छु त हेर्नुस् त यहाँ m k स्क्वायर हेर्नुस् त I को ठाउँमा मैले के गरे m k स्क्वायर राखे अनि ओमेगा स्क्वायर राखे ओमेगा v/r गरे यति आयो एन्ड दैट इज द रिक्वायर्ड एक्सप्रेसन ओके अनि अर्को कहिलेकाहीँ ओमेगा को टर्ममा लेख्नु पर्यो सपोज v इक्वल्स टु ओमेगा r पनि त हो नि हैन सपोज फर एक्जाम्पल यो v भनेको कति हो त ओमेगा r पनि त हो नि त्यसो हो भने त यसलाई यस्तो टर्ममा पनि त सोध्न सकिदो रहेछ त न्युमेरिकल गर्दा चाहिन सक्छ सो कति टोटल किनेटिक एनर्जी कति हुँदो रहेछ त भन्दा 1/2 m v भनेको कति भयो त ओमेगा स्क्वायर r स्क्वायर सो k स्क्वायर बाइ r स्क्वायर प्लस कति भयो त 1 ओके सो यहाँ कति आउने भयो त यो r स्क्वायरले भित्रपट्टि मल्टिप्लाई गर्नु भने कति आयो त 1/2 m ओमेगा स्क्वायर यहाँ कति आयो त हेर्नुस् त यो r स्क्वायरले यो r स्क्वायरलाई काट्यो कति आयो त्यहाँ k स्क्वायर प्लस r स्क्वायर यो दुईटै एक्सप्रेसन हामीले के गर्नु पर्छ त थाहा पाउनु पर्यो है त दुवै एक्सप्रेसन मैले थाहा पाउनु पर्यो जस्तो किनेटिक एनर्जी अफ द रोलिङ बडी कति हुँदो रहेछ त 1/2 m ओमेगा स्क्वायर k स्क्वायर प्लस r स्क्वायर यो एउटा एक्सप्रेसन हो यो एउटा एक्सप्रेसन हो अर्को एउटा एक्सप्रेसन ओके क्लियर यो एउटा एक्सप्रेसन भयो
हैन त अर्को एउटा एक्सप्रेसन ल यो दुईटा एकदमै भेरी मच इम्पोर्टेन्ट यसमा किन कन्फ्युजन डु यु हेभ एनी कन्फ्युजन आई डोन्ट थिंक सो है त सो हामीले किनेटिक एनर्जी अफ द रोलिङ बडी भन्यो भने विदाउट स्लिपिङ हैन त्यो भन्यो भने त्यसमा त्यो भनेको सम अफ किनेटिक एनर्जी ट्रान्सलेसनल किनेटिक एनर्जी एन्ड द रोटेशनल किनेटिक एनर्जी हो अनि ट्रान्सलेसन भनेको त सिम्पली यु नो दैट 1/2 mv स्क्वायर थाहा छँदैछ अनि रोटेशनल एनर्जी चाहिँ 1/2 I ओमेगा स्क्वायर ओके सो आइलाई चाहिँ इन टर्म्स अफ रेडियस अफ गाइरेसनको टर्ममा कन्भर्ट गरेर त्यसलाई अलिकता गेम खेल्नु भयो भने चाहिँ सजिलै आउँछ यसलाई चाहिँ हामीले के भन्छौँ त किनेटिक एनर्जी of the rolling body without slipping that is equals to 1/2 mv square k square by r square plus 1 or 1/2 m omega square k square plus r square यो दुईटै एक्सप्रेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है त ल भोलि न्युमेरिकल गर्दा पनि चाहिन्छ यो त्यसो थाहा पाउनुपर्छ ओके अब अर्को चाहिँ के हुन्छ भन्नुस् त एक्सेलरेसन अफ द बडी रोलिङ बडी डाउन इन द इन्क्लाइन प्लेन यसैलाई चाहिँ इन्क्लाइन प्लेनमा कस्तो हुन्छ त लेट्स सी है त कति एक्सिलेट हुन्छ कुन चाहिँ फर्स्टमा फास्ट पुग्छ कुन चाहिँ ढिलो पुग्छ हैन त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो हैन भने त्यो केसमा कसरी गर्ने त लेट्स सी फिगर हेर्नु है त जस्तो एउटा कुनै इन्क्लाइन प्लेन एज यु नो दैट अलरेडी है त यो इन्क्लाइन प्लेन छ हामीसँग इनिशियली चाहिँ यसको इनिशियल भेलोसिटी चाहिँ 0 छ है 0 छ त्यसको मास चाहिँ m छ रेडियस r छ र यसले यस सर्टेन इन्स्ट्यान्ट अफ टाइममा चाहिँ यस डिस्टेन्स ट्राभल गर्यो है यो स्लिपिङ खाएको हुनु हुँदैन नि स्लिपिङ भयो भने चाहिँ गर्न पाउँदैन हामी है सो यसरी रोल गर्दै चाहिँ के गर्यो त यो तलपट्टि गयो भने यो तलपट्टि आउँदा एक्सेलरेसन कति हुन्छ भन्ने प्रश्न हुन्छ एउटा ओके भन्नुस् त जस्तो टोटल किनेटिक एनर्जी कति हो हाम्रो किनेटिक एनर्जी कति हो रोलिङ बडी किनेटिक एनर्जी कति हो त 1/2 mv स्क्वायर कति भन्नुस् त k स्क्वायर बाइ r स्क्वायर प्लस 1 अब यो त थाहा पाउनु पर्यो तपाईहरुले है यो एउटा इक्वेसन भयो हुन्छ अब के हुन्छ त भन्दा त्यो बडी यो भनौं न यो यसलाई a भन्ने पोजिसन भन्नुस् यसलाई b भन्नुस् एकछिनलाई यसलाई c भन्नुस् जस्तो c बाट m आइपुग्दाखेरि यसले जति एनर्जी हेर्नुस् त पोटेन्शियल एनर्जी जति लुज गर्छ त्यति नै के गर्छ त किनेटिक एनर्जी के गर्छ यसले गेन गर्छ सो लस इन पोटेन्शियल एनर्जी कति हुन्छ लस इन पोटेन्शियल एनर्जी कति हुन्छ भन्नुस् त सिम्पल हामीलाई थाहा सपोज mg एज हो मैले एज डिस्टेन्स चाहिँ मानेको छु यहाँनिर यसको हाइट यसले कति चाहिँ लुज गर्यो भनेर mg एज भयो र अर्को चाहिँ गेन इन किनेटिक एनर्जी कति हुन्छ गेन इन किनेटिक एनर्जी कति हुन्छ भन्नुस् त भर्खर हामीले यो जति रोटेशनल भयो त्यति नै हुने हो सो 1/2 mv स्क्वायर k स्क्वायर बाइ r स्क्वायर प्लस 1 है यसलाई इक्वेसन सपोज 3 भन्नु सो फ्रम कन्जर्भेसन अफ एनर्जी सो कन्जर्भेसन अफ एनर्जी भने के त भनेको एनर्जी नाइदर क्रिएटेड नट डिस्ट्रोयड isn't it but its form can be changed भनेको यो टोटल एनर्जी इज अलवेज कन्जर्भ अफ दैट सिस्टम को टोटल एनर्जी जहिले पनि के हुन्छ त सेम हुन्छ हुनुपर्छ सो दैट्स व्हाई के हुनु पर्यो त जति हाम्रो चाहिँ किनेटिक एनर्जी गेन गरिरहेछ हैन गेन इन किनेटिक एनर्जी जति छ लस पोटेन्शियल एनर्जी पनि त्यति नै हुनुपर्छ ओके सो गेन इन किनेटिक एनर्जी कति हो त 1/2 mv स्क्वायर by r स्क्वायर प्लस 1 इक्वल्स टु कति हो त mg एज हो सो mm क्यान्सल आउट गर्नुभयो भने कति आउँछ त v स्क्वायर इक्वल्स टु कति आउँछ भन्नुस् त यो 2 माथि गयो c एज भयो तल कति आयो त k स्क्वायर by r स्क्वायर प्लस 1 k स्क्वायर by r स्क्वायर प्लस 1 सो
याज भने के त हेर्नुस् त सिम्पल ट्रायंगल ल ट्रायंगल उसबाट हेर्नु भने sin cos थीटा बाट हेर्नु भने sin थीटा भनेको त्यही त भन्नुस् त याज बाइ याज हैन सो याज इक्वल्स टु कति आउँछ त्यहाँ यस sin थीटा ओके सो यहाँ नेर कति भयो त हम b स्क्वायर इक्वल्स टु 2g याज भनेको यस sin थीटा upon a square by r square plus 1 okay and that is the b square so हामीले इनिशियली के सपोज गरेका छौं त्यो the body is at rest so initial velocity रेस्ट मा हो भने इक्वेसन अफ लिनियर इक्वेसन अफ मोसन बाट हामीले के गर्न सक्छौं b square equals to कति हुन्छ भन्नुस् त b square plus twice as हो के भन्नुस् त तर यो के छ त 0 छ that means b square equals to कति आयो त twice as suppose यसलाई इक्वेसन नम्बर 4 भन्नु यसलाई इक्वेसन नम्बर 5 भन्नु सो सब्स्टिट्युट गर्नु भयो भने कति आउँछ त्यहाँ सो फ्रम 4 and 5 कति हुन्छ भन्नुस् त twice as equals to 2g yes sin theta upon कति भन्नुस् त k square by r square plus 1 okay so 2 cancel out भयो s पनि cancel out भयो हैन त भनेपछि कति आयो त a cost कति आयो त a cost कति आयो त माथि कति बाँकी रह्यो g sin theta upon कति आयो त k square by r square plus 1 that is the required expression यिनीहरुको उसको कन्सेप्ट आउने बेलामा एक्सेलरेसन कुन फास्टमा पहिला कुन आउने सेकेन्डमा कुन आउने भनेर हामीले पछि हेर्छौं हामीले थाहा पाउनु पर्ने चाहिँ यति हो जस्तो यहाँ नेर केमा डिपेन्ड गर्यो त यो चाहिँ एकदम रिक्वायर्ड एक्सप्रेसन अफ द एक्सेलरेसन अफ द रोलिङ बडी इन एन इन्क्लाइन्ड प्लेन विदाउट स्लिपिङ भयो इक्वल्स टु g sin थीटा अपन k स्क्वायर बाइ r स्क्वायर प्लस 1 कति रे k स्क्वायर बाइ r स्क्वायर प्लस 1 that is the acceleration of a body rolling down in an inclined plane so its value depends upon the what केमा डिपेन्ड गर्यो भन्नुस् त एउटा चाहिँ एंगल अफ इन्क्लिनेसन मा अर्को चाहिँ रेशियो अफ k स्क्वायर बाइ r स्क्वायर अर्को केमा रे k स्क्वायर बाइ r स्क्वायर है यो चाहिँ हामीले चाहिँ एकदम जान्नु पर्ने हुन्छ यो कुरा चाहिँ हामीले जानेनौं भने चाहिँ गाह्रो हुन्छ एक कन्डिसन छ छैन सिम्पल हामीले कहाँबाट स्टार्ट गर्ने र कहाँ गएर इन गर्ने भन्ने कुरा हो जस्तो न्यूमेरिकल गर्ने बेला पनि यो केस आउँछ फर्मुला चाहिँ थाहा हुनु पर्छ जस्तो यहाँ मैले k स्क्वायर बाइ r स्क्वायर को टर्ममा लेखिरहेको छु भने तपाईले ओमेगा स्क्वायर को टर्ममा पनि लेख्न सक्नुहुन्छ केही फरक पर्दैन त्यसलाई है तर जी चाहिँ एउटा मेन एउटा यदि तपाईलाई एक्सप्रेसन थाहा भयो भने यसलाई गेम खेल्नलाई केही पनि गाह्रो छैन हैन ओके सो हामीले के गरेका छौं त मैले फ्रम द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी बाट के गरेका छु त टोटल एनर्जी इज अलवेज कन्जर्भड ओके सो एनर्जी नाइदर क्रिएटेड नट डिस्ट्रोयड सो जति एनर्जी लस गर्छ किनेटिक एनर्जी सरी पोटेन्शियल एनर्जी लस गर्छ त्यति नै किनेटिक एनर्जी यसले के गर्छ त गेन गर्छ है परफेक्ट केसमा कुरा गरेको सो हामीलाई गेन इन किनेटिक एनर्जी भनेको कति हो त इन द रोलिङ बडी हैन कति हो त भन्दा 1/2 mv स्क्वायर k स्क्वायर बाइ r स्क्वायर प्लस 1 सो लस त कति हो त सिम्पल पोटेन्शियल एनर्जी कति हो त mgs त्यसको वर्टिकल हाइट जति हो त्यसलाई mg ले मल्टिप्लाई गरेपछि आउँछ सो mgs सो v स्क्वायर को टर्म लेखे मैले क्रस मल्टिपल गरेर 2gs 2 लाई उता लगे मल्टिप्लाई गरेर 2gs अपन k स्क्वायर बाइ r स्क्वायर प्लस 1 so that means v square equals to 2gs sin theta upon k square by r square plus 1 that is the acceleration of the rolling body in an inclined plane without slipping okay any confusion बाबु यसमा पोटेन्शियल एनर्जी कसरी लस भयो यहाँ ओके यस्तो हुन्छ नि बाबु एउटा फ्रेम अफ रिफरेन्स तपाईले फ्रेम अफ रिफरेन्स सपोज गर्नु पर्यो हैन जस्तो भनौं यो प्वाइन्ट चाहिँ सपोज ग्राउन्ड लेभल हो हैन पोटेन्शियल एनर्जी भनेको त के हो त भन्दाखेरि कति चाहिँ हामीलाई थाहा छैन यो कम्पेयर गर्ने हो हामीले हैन सपोज त्यसको रिलेसन mgh आउँछ भने यो हाइटमा सपोज यहाँ नेरको हाइटमा त्यसको एनर्जी mgh हो सपोज भने त्यो बडी यहाँ नेर आइपुग्दा कति हुन्छ भन्दाखेरि यहाँसम्मको हाइटले मात्र डिपेन्ड गर्छ हैन
सपोज mgh1 हुन सक्छ हो कि भन्नुस् त सो एनर्जी के भयो त लस यहाँ हाइटमा मात्रै डिपेन्ड गरिरहेछ पोटेन्शियल एनर्जी त भनेपछि यसको हाइट जति लस हुँदै गयो जति कम हुँदै गयो फ्रम द रिफरेन्स लेभल अर यु क्यान से ग्राउन्ड लेभल हामीले ग्राउन्ड लेभलको पोटेन्शियल एनर्जी अफ द ग्राउन्ड लेभल हामीले के गर्छौँ जेरो सपोज गर्छौँ है पोटेन्शियल एनर्जी अफ द ग्राउन्ड लेभल अर यु क्यान से अर्थ सर्फेसलाई हामीले के गर्छौँ जेरो सपोज गर्छौँ राइट सो त्यसको आधारमा के भयो त हाम्रो पोटेन्शियल एनर्जी के भयो त लस भयो अनि किनेटिक एनर्जी कसरी गेन भयो त भन्दाखेरि तपाईको इनिशियली के थियो त हेर्नुस् त लिनियरमा मात्रै हेर्नु न एकचोटी इनिशियली कति थियो त भन्ने यो सी भन्ने पोजिसनमा हुँदाखेरि सी भन्ने पोजिसनमा हुँदाखेरि त्यसको इनिशियल भेलोसिटी कति थियो बाबु जेरो थियो यो जेरो थियो त्यसो भने त हाम्रो सिम्पल फर्मुला त a1/2 mv² जी सिम्पल मैले हेरेर खोजेको रोटेसनल नहेरिकन सिम्पली के भयो त जेरो भयो भने यहाँ आउँदाखेरि त तपाईको यो भेलोसिटी त सर्टेन भेलोसिटी v त आइसक्यो हुन्छ हैन सेन्टर अफ मासको त v आयो भनेपछि बढ्यो नि त अहिले जेरोबाट सर्टेन भेलोसिटीमा आइसक्यो नि त भनेपछि लिनियर भेलोसिटी आयो लिनियर किनेटिक एनर्जी आयो अनि यो बढी रोटेट पनि गरिरहेछ फेरि भनेपछि के भयो त रोटेसनल किनेटिक एनर्जी एन्ड द्याट्स को एक्सप्रेसन के थियो त भन्दाखेरि अघि हामीले प्रुभ गरेको अगाडि 1/2 mv² k² + 1 थियो हो कि न थियो कि थिएन सो द्याट इज द किनेटिक एनर्जी गेन इन किनेटिक एनर्जी भयो हैन लस इन पोटेन्शियल एनर्जी कति भयो त mgh भयो सिम्पल कन्जर्भेसन अफ एनर्जीले यो 2 र 3 इक्वेसन जुन छ इक्वेसन 2 र 3 छ यो दुईटा के हुनु पर्छ त मस्ट बी इक्वल भनेको न क्रिएटेड न डिस्ट्रोयड न एनर्जी क्रिएट भएको न लस भएको एज अ होल एज अ सिस्टमलाई यदि त्यसलाई सिस्टम मान्नु भयो भने चाहिँ के हुन्छ त सधैँ के हुनुपर्छ कन्जर्भ हुनुपर्छ आई मिन इक्वल हुनुपर्छ त्यो हो किन अब तपाईलाई सिस्टम बनाए के हो सिस्टम भन्दा बाहिर के हो भन्ने कुराहरू सायद अब भेक्टरमा पढ्नु भएको छ नभए पछि इन्ट्रान्समा हामी पढिहाल्छौँ त्यो कुराहरू केही कुरो भएन तर यहाँनिर चाहिँ यति मात्रै थाहा पाएँ मैले तपाईँहरूले एनर्जी कन्जर्भ हुँदाखेरि चाहिँ कुनै पनि एनर्जी त्यो सिस्टमभित्र चाहिँ बाहिरबाट एनर्जी न त्यहाँ थप्न सकिन्छ न क्रिएट गर्न सकिन्छ न त्यसलाई जेरो बनाउन सकिन्छ द्याट्स द पोइन्ट सो द्याट इज द कन्जर्भेसन अफ एनर्जी सो त्यसको आधारमा चाहिँ हामीले यो दुईटा चाहिँ इक्वल हो है भनेर लेखेर सिम्प्लिफाई गरेको मात्रै हो ओके फाइन सो तपाईहरुलाई एक्जाममा चाहिँ जेनरली डेरिभेसन त सोध्दैन हैन सोध्न मिल्दैन यसमा पोइन्ट सोध्ने हो यस पछाडी डिस्कसन गर्ने हो तर डेरिभेसन चाहिँ तपाईहरुले यस्तो कुराहरू सिम्पल जस्तो टर्निङ पोइन्ट के हो त यहाँ अरु केही पनि टर्निङ पोइन्ट थिएन नि त सिम्पल फिगर तपाईहरुलाई दिन सक्छ दिएर जस्तो 8 मार्क्स क्वेशनमा पछाडिपट्टि 4 मार्क्स केसमा चाहिँ यो ड्राइभ गर भन्न सक्छ तपाईहरुलाई तर त्यति धेरै ल्याङ्ग्वेजहरु लिरिक्सहरु लेखिरहनु पर्ने जरुरी नहुन सक्छ तर मेन टर्निङ पोइन्ट कहाँ थियो त कहाँबाट स्टार्ट गर्ने कहाँ गएर इन्ड गर्ने त्यो चाहिँ थाहा पाउनुपर्छ भनेको यहाँ एउटा कन्जर्भेसन अफ एनर्जी युज गरेको छु मैले अनि मैले सिम्प्लिफाई गरिसके पछाडी के गरेको छु त यो याज चाहिँ यो याजलाई चाहिँ sin थीटा को टर्ममा एक्सप्लेन गरेको छु अर्को चाहिँ v² = u² + 2s युज गरेर त्यसलाई v² लाई मैले के गरेको छु त मलाई त एक्सेलरेसन चाहिएको थियो लिनियर एक्सेलरेसन चाहिएको थियो सो त्यो टर्मलाई लिएर 2s को टर्ममा लिएर इक्वेट गरेको छु अरु केही पनि गरेको छैन मैले यही तीनवटा पोइन्ट हो यो फर्स्ट स्टेप थाहा पाउनु पर्यो जस्तो यो चाहिँ के भयो त फर्स्ट स्टेप भयो हैन हो कि भन्नुस् त अर्को याचको जो sin थीटा केसमा यो सेकेन्ड स्टेप भयो अर्को चाहिँ सिम्प्लिफाई गरिसके पछाडी यो चाहिँ के भयो त थर्ड स्टेप भयो सो हामीले त्यति गरिसकेपछि कति आउँछ त एक्सेलरेसन अफ द रोलिङ बडी इन द इन्क्लाइन प्लेन कति आउँछ त = g sin थीटा k² r² + 1 आउँछ यो चाहिँ याद हुनु पर्यो अब तपाईहरुलाई यसमा फर्दर जोड्न के सक्छ भने त्यसको लागि पहिला मैले मोमेन्ट अफ इनर्शिया अफ द रड रिङ र डिस्कको पढाइसकेपछि बल्ल भन्न सक्छु हैन त्यतिखेर चाहिँ यो एक्सेलरेसन कसको बढी हुन्छ त कुन चाहिँ बढी जस्ट सपोज भनौं न सेम मास भएको एउटा रिङ छ एउटा सपोज रिङ छ अर्को सपोज डिस्क छ हैन अनि यो दुईटालाई सँगै झार्नु भयो सेम मास छ सेम उसमा झरिरहेछ भने चाहिँ कुन चाहिँ फर्स्टमा चाहिँ ग्राउन्डमा पुग्छ त भन्ने प्रश्न आउँछ त्यसको लागि एक्सेलरेसन जसको बढी छ त्यही आउँछ त्यो फर्स्टमा जान्छ त्यही हो नि त त्यो कम्पेयर गर्ने हो त्यो चाहिँ सिम्पल छ एकदम म अलिकता त्यसको गरिसकेपछि बल्ल कम्पेयर गर्छु तर तपाईहरुले यतिखेरसम्म चाहिँ थाहा पाउनु पर्ने के हो त लिनियर एक्सेलरेसन कति थियो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ सो = g sin थीटा अपन k² / r² + 1 यो एक्सप्रेसन निकाल्न चाहिँ हामीले जान्नु पर्यो ओके विदाउट स्लिपिङ भनेको नचिप्लिने भनेको बाबु जस्तो भन न यहाँ एकछिन हेर त मैले यसलाई अब डिलिट गर्दिएँ ल यसलाई इरेज गर्दिएँ है त ल यहाँ हेर्नुस् त जस्तो विदाउट स्लिपिङ
स्लिप भनेको चिप्लिने हो नि त, जस्तो रोटेट नगरिकन जाने भनेको के। यहाँ जस्तो कुनै बडी मैले यस्तो खालको बडी हाल राखेँ ल, एकछिन है, यस्तो बडी राखेँ ल, एउटा रेक्टेङ्गल टाइपको बडी राखेँ, यसलाई छोडिदिनु भयो भने के हुन्छ, त्यो रोटेट गर्छ त बाबु, गर्दैन नि। यो चाहिँ के हुन्छ त, स्लिप खाएर जान्छ, सर्रै यसरी जान्छ, यहाँबाट यसरी आएर यहाँ आइपुग्छ। तर मैले कस्तो राखेको छु त, रोलिङ बडी टाइपको राखेको छु, रोलिङ बडी हेर्नुहोस् त, रोल गर्ने खालको बडी होइन भनेको। त्यो बडीले स्लिप खानु भएन। स्लिप भनेको प्रत्येक इच एन्ड एभ्री पोइन्ट हेर्नुहोस् त, यसको इच एन्ड एभ्री पोइन्ट, यो एक्सेप्ट सेन्टर अफ मास, इच एन्ड एभ्री पोइन्ट के गर्नु पर्छ, रोटेट गर्नु पर्यो। कहीँनिर पनि त्यस्तो एउटा कुनै पनि पोइन्ट, कुनै पनि इन्स्ट्यान्ट के हुनु भएन त, यो सेन्टर अफ मास बाहेक, यो सेन्टर अफ मास बाहेक अरू कुनै पनि पोइन्ट लिनियरली ट्रान्सलेट गर्नु भएन, जानु भएन। विदाउट स्लिप भनेको त्यही हो है। स्लिप नगर्ने भनेको चाहिँ यो इच एन्ड एभ्री पार्टिकल एक्सेप्ट सेन्टर अफ मास चाहिँ के गर्नु पर्छ, रोटेट गर्नु पर्यो भनेको। रोटेट गरेन भने के हो त, स्लिप खायो। जस्तो यो केसमा के भएको थियो त, स्लिप भएको थियो, किनभने यो प्रत्येक इच एन्ड एभ्री पार्टिकलले भनौँ न आफ्टर टाइम टीमा, सपोज यहाँनिर आइपुग्यो, एकछिन मानौँ यहाँनिर आयो भने यो प्रत्येक इच एन्ड एभ्री पार्टिकलले के गरेछ बाबु, ट्रान्सलेट, लिन ट्रान्सलेट मात्रै गरेछ, रोटेट गरेको छैन, घुमेको छैन, कुनै एउटा सर्टेन एक्सिसमा रोटेट गरेको छैन, बुझ्यो है, रोटेट गरेको छैन। त्यो बडी चाहिँ के गरिरहेछ, सिम्पली ट्रान्सलेट गरिरहेछ। तर रोलिङ बडी भनेको रोल गर्ने टाइपको बडीहरू भयो नि त, जस्तो रिङ हुनसक्छ, व्हिल हुनसक्छ, इभन डिस्कलाई पनि तपाईँले रोल गरेर पठाउन सक्नुहुन्छ होइन भनेको। त्यतिखेर चाहिँ सेन्टर अफ मास बाहेक अरू सबै पार्टिकल्सहरू इच एन्ड एभ्री पोइन्टमा के हुनु पर्यो त, एउटा सर्टेन एक्सिसमा के गर्नु पर्यो त, रोटेट गर्नु पर्यो। द्याट मिन्स द्याट इज द विदाउट स्लिपिङ, स्लिपिङ नभइकन गएको केसमा भनेर भनेको। ओके फाइन, ओके। जस्तो यो केसमा मैले यहाँ एउटा यो एक्सप्रेसन पनि लेखिरहेको छु, यो कहिलेकाहीँ चाहिन्छ होला, सिम्पल केही पनि भएन त, भर्खर निकालेको हामीले जी साइन थीटा अपन कति थियो भन्नुहोस् त, के स्क्वायर बाई आर स्क्वायर प्लस 1 थियो। यसलाई मैले के गरेँ त, एमले मल्टिप्लाई गरेँ, एमजी साइन थीटा, हेर्नुहोस् त अपन कति भयो त, यहाँ तल एमले गर्नु भने कति आउँछ भन्नुहोस् त, एम के स्क्वायर बाई आर स्क्वायर प्लस कति भयो त, एम भयो, हेर्नुहोस् त। सो कति आयो त, एमजी साइन थीटा अपन कति भयो त, एम के स्क्वायर भने कति हो भन्नुहोस् त, यो एम के स्क्वायर भने कति हो, आई हो कि न, मोमेन्ट अफ इनर्सिया हो कि न, आई बाई आर स्क्वायर प्लस एम भयो। सो यो टर्महरू, यस्तो टर्महरू पनि थाहा पाउनुपर्छ। ओके, सो द्याट इज द लिनियर एक्सेलरेसन अफ द रोलिङ बडी। रोलिङ बडी मैले के भनेको छु टपिक्समै, रोलिङ बडी भनेर भनिरहेको छु। ओके, ओल्ड इज गोल्डमा दिएको सिलेबस हेरेर पढ्ने भने हुन्छ फिजिक्सको इक्जामको लागि। ह्यान्ड राइटिङ यो सर बुझिएन, के ह्यान्ड राइटिङ बुझिएन बाबु, मैले भन्दाखेरि सँगसँगै जानुहोस् है। ओके, ओल्ड इज गोल्ड अब नयाँ सिलेबस अनुसार चाहिँ अब ओल्ड इज गोल्ड मात्रै पढेर पुग्दैन, तर कन्सेप्ट त्यही कुरा हो होइन। यही क्वेसनलाई चाहिँ अलिकता फिगर जस्तो तपाईँहरूलाई फिगर दिएर यसको एक्सप्रेसन जस्तो भनौँ न, यो टपिक्स नदिइकन तपाईँहरूलाई सपोज एउटा बडी बनाएर होइन भनौँ न यस्तो खालको दिएर एउटा यहाँ चाहिँ रोलिङ बडी देखाएर यस्तो गयो भने यहाँ एक्सप्रेसन कति हुन्छ भनेर सोध्न सक्छ। अनि तपाईँले त्यहाँनिर सबै कुरा उसले दिइसकेको हुन्छ अलरेडी क्वेसनमै होइन, दिइसके पछाडि त्यसलाई लिरिक्स भनेको सपोज द्याट दिस लेखिरहनु पर्दैन, हामीलाई चाहिने जुन म्याथमेटिकल एक्सप्रेसनलाई मात्रै खुलाएर एक एक लाइन लेख्दै डिराइभ गर्नुपर्छ है। र त्यसमा क्वेसनहरू प्रायः के जोड्छ भने लङ क्वेसनमा आउँदाखेरि 8 मार्क्स क्वेसनमा आउँदाखेरि के हुन्छ त, यो एउटा डिराइभ सोध्यो भने तपाईँलाई सपोज 4 मार्क्सको सोध्यो भने अर्को यसको अर्को टेल क्वेसन हुनसक्छ 2 मार्क्सको होइन, अनि तपाईँलाई अगाडिपट्टि कुनै डेफिनेसन सोधिरहेको छ भने 2 मार्क्स हुनसक्छ, यसरी चाहिँ 8 मार्क्स पाउँछ। सो क्वेसन त त्यही हो, तर सोध्ने तरिका चाहिँ अलिकति फरक हुनसक्छ। बुझ्नुभयो मैले भनेको है, सोध्ने तरिका चाहिँ केही फरक हुनसक्छ। सो आज हामीले चाहिँ गरिरहेको के हो त, एकदम सिम्पल केस गऱ्यौँ। अब तपाईँहरूलाई सबै थाहा छ, आई नो द्याट तपाईँहरूलाई सबै चिज आउँछ होइन, मैले रिकलिङ मात्रै गर्न खोजेको होइन। जस्तो हामीले रोटेसनल किनेटिक एनर्जी अफ द रिजिड बडी कति हुन्छ भनेर निकाल्यौँ हामीले, हो कि भन्नुहोस् त। त्यस पछाडि हामीले चाहिँ रोलिङ बडीको कस्तो हुन्छ भनेर निकाल्यौँ होइन। जस्तो हामीले किनेटिक एनर्जी कति निकालेको थियौँ त भन्नुहोस् त,
रोटेटिङ बडीको 1/2 कति निकालेको I ओमेगा स्क्वायर निकालेको थियौँ अनि किनेटिक एनर्जी अफ द रोलिङ बडी कति निकालेको थियौँ 1/2 mv स्क्वायर हो कि हैन 1/2 mv स्क्वायर कति आएको थियो k स्क्वायर बाइ r स्क्वायर प्लस 1 निकालेको थियौँ त्यस पछाडि हामीले के गरेका थियौँ एक्सेलरेसन निकालेको थियौँ एक्सेलरेसन कति निकालेको थियौँ त g sin थीटा अपन कति आएको थियो k स्क्वायर बाइ r स्क्वायर प्लस 1 हैन हामीले गरेको त्यति नै हो त्यसमा चाहिँ तपाईहरुले जस्तो अब न्यूमेरिकल सोध्दाखेरि चाहिँ पछि न्यूमेरिकल हेरौँला पछाडी न्यूमेरिकल सोध्दा चाहिँ एकदम त्यो जस्तो अघि मैले भनेको थिएँ नि जस्तो ट्रान्सलेसन जस्तो v इक्वल्स टु u प्लस 80 छ सर्कुलरमा पढिरहेको हुनुहुन्छ s इक्वल्स टु ut प्लस हाफ 80 स्क्वायर छ अर्को चाहिँ v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस ट्वाइस as छ भने यिनीहरुको रोटेसन टर्म के हुन्छ यो चाहिँ थाहा पाउनुपर्छ तपाईहरुले प्यारामिटर्स अफ द रोटेशनल डायनामिक्स चाहिँ थाहा पाउनुपर्छ हैन जस्तो यो कति भयो त ओमेगा एंगुलर भेलोसिटी हैन फाइनल एंगुलर भेलोसिटी कति भयो त ओमेगा नट प्लस अल्फा टी अल्फा भनेको के हो त एंगुलर एक्सेलरेसन यसलाई के भन्छ अल्फालाई के भन्छ एंगुलर एक्सेलरेसन हो है सिमिलरली यसलाई के भयो त यस भने के हो लिनियर डिस्प्लेसमेन्ट भयो भने त्यसलाई हामीले यहाँ के लेख्छौं त लिनियर डिस्प्लेसमेन्टलाई के लेख्छौं एंगुलर डिस्प्लेसमेन्ट दैट इज डिनोटेड बाइ थीटा ओके भन्नुस् त u लाई ओमेगा नट लेखेँ t लेखेँ प्लस 1/2 अल्फा t स्क्वायर भयो सिमिलरली यो केसमा कति आयो त फाइनल एंगुलर भेलोसिटी ट्वाइस ए भनेको के हो त लिनियर एक्सेलरेसन यसलाई एंगुलरमा अल्फा अनि यो लिनियर डिस्प्लेसमेन्ट भनेको कति हो त थीटा ओके यो चाहिँ थाहा पाउनुपर्छ टर्महरु अब यो अरु टर्महरु कसरी निकालेको थियो हामीले जस्तो अल्फा बीटा हैन जस्तो सिम्पल अनि हामीले कम्पेयर गर्न जानुपर्छ जस्तो अघि पनि भनेको थिएँ मैले लिनियर मोमेन्टम p इक्वल्स टु mv हो यो त हामीलाई थाहा छ नि त अब सिम्पल तपाईले रोटेशनलको टर्ममा निकाल्नु पर्यो भने के हुन्छ त यो लिनियर मोमेन्टमलाई हामीले l एंगुलर मोमेन्टमलाई l ले गर्छौं हैन m लाई के ले डिनोट गर्छौं i ले गर्छौं यो कति भयो त i ओमेगा हैन त किनेटिक एनर्जी भनेको 1/2 mv स्क्वायर सिम्पल भने यहाँ रोटेशनलमा कति आयो त 1/2 यो कसले रिप्लेस गर्ने i ले ओमेगा स्क्वायर हैन टर्क जस्तो f इक्वल्स टु ma न्यूटन सेकेन्ड ma यसलाई कसरी लेख्ने टाउ इक्वल्स टु कति भयो त i अल्फा हो कि हैन अरु कुनै एउटा इक्वेसन जुनसुकै इक्वेसनलाई लेख्न सकिन्छ ओके ल बुझ्नु भयो अलिअलि अब यस्तो हो अब कस्तो हुन्छ भने हामीले अब प्र्याक्टिस गरिराख्नु पर्ने हुन्छ हैन तर पढ्ने बेलामा जहिले पनि जस्तो हामीले लेटेस्ट कन्सिडर देखि स्टार्ट गरेर पुरै 4 पेज लेखेर गुई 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 गएर त्यसरी चाहिँ हुँदैन तपाईले मेन पोइन्ट कहाँ टर्निङ पोइन्ट कहाँनिर थियो कहाँबाट स्टार्ट गर्नु पर्ने हो त्यो पोइन्टहरु स्टेपहरु सम्झिनु भयो भने इजिली हामी जान सक्छौं तर जानी क्रममा चाहिँ बीचमा गएर प्लस माइनस बिगार्ने भनेको यो लेभलमा गर्न पाइएन हैन प्लस माइनस बिगार्ने सिम्पल फर्मुलाहरु लेख्दाखेरि चाहिँ मिस्टेक गर्ने त्यो चाहिँ गर्न भएन त्यो चाहिँ हामी चाहिँ एकदम प्र्याक्टिसले सचेत हुन सक्नु पर्यो प्र्याक्टिस एन्ड प्र्याक्टिस गर्न सक्नु पर्यो अनि मात्रै गर्न सकिन्छ है त अब अर्को हेरौं त एकचोटी थोरै उसमा जाउँ त जस्तो यो हेर्नुस् त okay so moment of inertia of the moment of inertia of the linear length of the rod simple है अब यो एकदमै सिम्पल छ यो दुई तीनटा पोइन्ट मात्रै थाहा पाउनु भयो भने गर्न सक्नुहुन्छ तर त्यो पोइन्टहरु टर्निङ पोइन्टहरु चाहिँ हामीले बिर्सिनु भएन त्यो कसरी गर्ने भन्ने पोइन्ट हो मेन कुरा चाहिँ सम्झिनु पर्ने त्यति मात्रै हो है जस्तो मोमेन्ट अफ इनर्शिया भनेको पिन कता गयो ओके हेर्नुस् त I इक्वल्स टु mr स्क्वायर सिम्पल डेफिनिसन यति हो मैले बुझेको है अब यसलाई कसरी लेख्ने भनेर हामी सम्झिने हो है त जस्तो हामीले के गरेछौं त कुनै पनि बडी रोटेटिङ अबाउट एन एक्सिस दैट पासेस थ्रु द सेन्टर भनेको लेन्थ हाफ हाफ भयो नि त यो सेन्टरबाट यसरी पास भएको छ यसरी हैन y प्राइम हेर्नुस् त अनि यो बडीलाई मैले के गरिरहेछु त रोटेट गरिरहेछु रोटेट यसरी ओके ओमेगा रोटेट गरिरहेछु रडलाई
है यो रड भनेको युनिफर्म रड हो है फेरि यदि नन युनिफर्म छ अनि गर्न सक्दैन यहाँनिर यो रिलले सो अब मैले के गर्छु भने कुनै एउटा पोइन्टलाई हेर्नुस् त कुनै एउटा पोइन्टलाई मैले के गर्छु त सानो मास हेर्नुस् त यो मैले यहाँ यस्तो गरिरहेको छु नि हेर्नुस् त यसलाई एकदम स्मल मास इलिमेन्ट भनेर सपोज गर्छु ओके छ भने त्यसको मोमेन्ट अफ इनर्सिया अफ दिस elemental math about the axis of rotation y prime कति हुनुपर्छ त I equal to mr square भयो जस्तै यो मास कति भयो त सानो मास हो dm हो भने त्यहाँसम्मको डिस्टेन्स सपोज तपाईले x मान्नु भयो भने कति भयो dm x स्क्वायर भयो कि भएन र यसलाई di भन्न पाइयो कि पाइएन स्मल मोमेन्ट अफ इनर्सिया of the small element of mass dm from the axis of rotation y prime is di equals to dm x square लेख्न पाइयो कि पाइएन भन्नुस् त पाइयो नि अब सपोज यो रडको मास चाहिँ टोटल मास चाहिँ क्यापिटल एम छ सपोज कति छ रे क्यापिटल एम छ भने यो इलिमेन्टको टर्ममा हामीले निकाल्न सक्नु पर्यो इलिमेन्टको सपोज लेन्थ चाहिँ कति छ dx छ लेन्थ चाहिँ कति छ dx छ सो dm इक्वल्स टु कति लेख्न पाइयो त भन्दाखेरि टोटल मास अफ द लेन्थ अफ द रड कति हो त m हो हेर्नुस् त टोटल मास अफ द लेन्थ अफ द रड कति हो क्यापिटल एम हो भने मास पर युनिट लेन्थ हेर्नुस् त लाइक टोटल मासलाई यहाँ हेर्नुस् त यो टोटल मासलाई टोटल लेन्थले डिभाइड गर्नुभयो भने के हुन्छ त यसको युनिट मास आउँछ आउँदैन भन्नु त टोटल मासलाई लिसन मी क्लियरली यति पोइन्ट सम्झ्यो नि अनि इन्टिग्रेट गर्ने बित्तिकै तुरुन्तै आइहाल्छ टोटल मासलाई यसको टोटल लेन्थले डिभाइड गर्नुभयो भने युनिट मास आउँछ आउँदैन युनिट मास आउँछ आउँदैन अथवा एकछिन मानौँ सपोज यो एउटा स्केल छ मसँग युनिफर्म स्केल छ 10 सेन्टिमिटरको ओके 10 सेन्टिमिटर ओके सो यसको युनिट मास पनि यसको कति छ 10 केजी छ भनौँ 10 ग्राम छ एकछिनमा भने यसको प्रत्येक युनिटको मास कति हुन्छ टोटल मास 10 हो त्यसले टोटल लेन्थले डिभाइड गर्नुभयो भने कति आयो त 1 आयो कि आएन युनिट मास आयो कि आएन आयो हेर्नु है युनिट मास आयो कि आएन आयो यो चाहिँ सिम्पल स्केलबाट सम्झिनु भयो भने सजिलो हुन्छ है सो अब यो पोइन्ट थाहा पाउने बित्तिकै के गर्ने हो त मैले हेर्नुहोस् है अब अलिकति पोइन्ट मैले यहाँ के थाहा पाउनु पर्छ भने जस्ट वेट अ मिनेट ओके जस्तो फर इक्जाम्पल हियर जस्तो यो युनिट कति मलाई थाहा छैन नि त डिस्टेन्स dx हो नि त ओके न जस्तो टोटल मासलाई त्यसको टोटल लेन्थले डिभाइड गरेँ र त्यसलाई मैले त्यसको लेन्थ जति छ त्यसले मल्टिप्लाई गरेँ भने त्यो भनेको त्यो इलिमेन्टको यदि त्यसलाई मैले dm यसरी मान्न पाउने कि नपाउने अहिलेको युनिट थियो युनिट मास थियो 1 आएको थियो नि तर यहाँ मलाई यो dx कति मलाई थाहा छैन आई डोन्ट नो अथवा अब यो dx मात्रै नमान्दा यो dx लाई पुरै मान्नुस् न त एकछिन ल पुरै dx लाई यदि पुरै मान्नु भयो भने के हुन्छ त यो dx के हुन्छ त बाबु यलै हुन्छ सो यसलाई l काटेपछि टोटल मास आयो नि त आयो नि सो सिम्पल तपाईले यो म्याथमेटिक्समा पढ्नु भएको छ है सो मेरो के भयो त्यहाँ मैले कसरी लेखेँ यसको मोमेन्ट अफ इनर्सिया अफ द स्मल हेर्नुस् त यो यसको मास चाहिँ म dm मानिरहेको छु dm को फ्रम द एक्सिस अफ रोटेसन y प्राइम कति छ x छ भने कति लेख्न पाएँ त मैले di इक्वल्स टु स्मल मोमेन्ट अफ इनर्सिया है कति हुन्छ त m r स्क्वायर भनेपछि त्यहाँ कति भयो त dm x स्क्वायर भयो कि भएन भयो अब हेर्नुस् त यसलाई अलिकति सिम्प्लिफाई गर्नुस् dm भनेको कति हो त भन्दा टोटल मास लाई टोटल लेन्थले डिभाइड गर्नुस् अनि त्यसको लेन्थ जस्तो लेन्थको जुन त्यो मास dm मानेछु त्यसको लेन्थ कति छ यहाँ dx दैट इज द dm and x square that is the small moment of inertia so integrating on both side के हुन्छ त भन्नुस् त इन्टिग्रेटिङ गर्नुस् त इन्टिग्रेट गर्नुस् ल अब इन्टिग्रेट गर्दाखेरि कति भयो त i इक्वल्स टु कति भयो त di भयो भएको हो किन जस्तो इन्टिग्रेसन अफ dx कति हो त x भयो जस्तै सो इन्टिग्रेसन अफ i di भयो di भने कति हो त यहाँ कति छ त m/l dx x स्क्वायर अब कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने त हेर्नु त अब
यो डिएम को एक्स स्क्वायर डिस्टेन्स थियो, तर यहाँदेखि यदि यल मान्नु भयो भने यहाँदेखि यहाँसम्म कति भयो त, ठ्याक्क सेन्टरबाट बनाएछ कति भयो त, L/2 भयो। अब यो यतिलाई मात्रै भयो, आधाको भयो, तर यो त होल लेन्थ त यता पनि छ, यता कति भयो त, यसलाई तपाईँले कोअर्डिनेट एक्सिस सपोज गर्नु पर्यो ओरिजिनलाई है, यो एकदमै यो थिन हुन्छ नि, फेरि यो कति भयो त, L/2 नै हो यसको म्याग्निट्युड त, तर गर्ने बेला के गर्नु पर्यो त, यो फरक फरक डिरेक्सन आउनु भयो नि त, त्यही भएर यसलाई के गर्नु पर्यो मैले -L/2। सो मैले इन्डिकेट गर्दा कहाँदेखि कहाँ गर्नु पर्यो त, -L/2 देखि +L/2 सम्म गर्नु। ओके फाइन। सो कति आयो त भन्नुहोस् त, M/L बाहिर आयो, इन्टिग्रेसन -L/2 देखि अप्पर लिमिट कति L/2, सो x स्क्वायर dx। सो यसलाई इन्टिग्रेट गर्नुभयो भने M/L कति आउँछ, यो x स्क्वायर को इन्टिग्रेसन कति हुन्छ, x3/3 हुन्छ, थाहा छ नि, यो त थाहा छ हैन, xn dx इक्वल्स टु कति आउँछ, xn + 1/n+1 हुन्छ। ओके, तर n के हुनु हुँदैन त, n इज नट इक्वल्स टु -1। ओके, सो कति आयो त ल भन्नुस्, x3/3 -L/2 कति आयो त, M/3L बाहिर आयो, माथि कति भयो त, L/2 को होल क्युब माइनस फेरि यसको ठाउँमा कति आयो, -L/2 को होल क्युब। ओके, सो L/2 को क्युब भनेको 8 हो, m त्यो 8 लाई बाहिर निकाल्दिए मैले दुवैबाट, यो माइनस को क्युब के हुन्छ, माइनस हुन्छ, हेर्नुस् है, थाहा छ नि, -1 को t भनेको कति हो, -1 हो कि न, थाहा छ नि यो त, यदि n -1n भयो भने कति हुन्छ त भन्नुस् त, +1 पनि हुन्छ -1 पनि हुन्छ, कतिखेर भन्नुस् त, यदि n को भ्यालु यदि इभन हो भने के हुन्छ, +1 हुन्छ, यदि n को भ्यालु अड हो भने माइनस हुन्छ, तपाईहरुलाई थाहा छ यो कुरा। सो m बाइ कति भयो त, 3l * 8, यहाँ कति भयो त, l क्युब माइनस स्क्वायर को माइनस l क्युब, कति आयो त भन्नुस् त, 2l क्युब, 2 ले 8 लाई काट्दा कति आयो त, l छ l स्क्वायर, m l स्क्वायर अपन कति आयो त, 2 थियो हैन, 2 ले काट्यो भने चाहिँ 4 3 जाने 12 आयो, कति आयो रे। सो टोटल मोमेन्ट अफ इनर्शिया कति आयो त, 1/12 m l स्क्वायर भयो, बुझ्नु भयो। ओके, इज इट क्लियर, m l स्क्वायर अपन कति आयो त, 12 आयो, 4 3 जा 12। ओके, एकछिन तपाईहरुले के लेख्नु भयो है त, मानिस L/2 लिनुको रिजन स्केलर क्वान्टिटीमा, बाबु यस्तो भनेको, जस्तो तपाईले यहाँ डिरेक्सनको कुरा रोटेट गर्ने भयो हैन, जस्तो यसलाई सेन्टर मानिसके पछाडी यसलाई हामीले यस्तो किसिममा के गर्नुपर्छ त, कोअर्डिनेट एक्सिस सपोज गर्नुपर्छ है, पोजिटिभ एक्सिस तिर पोजिटिभ लिने, नेगेटिभ एक्सिस तिर गएकोलाई हामीले के गर्नुपर्छ, नेगेटिभ लिनुपर्छ। ओके ल, अब यहाँ एकछिन हेरौँ, फर एक्जाम्पल यही केसमा यही रडलाई सेम रड हो, तर तपाईको एक्सिस कहाँबाट पास भएको छ, एउटा इन्डबाट पास भएको छ, सपोज यहाँबाट, ल यो इन्डबाट पास भएको छ, हेर्नुस् है, यो इन्डबाट पास गरिरहेछ, ओमेगा भयो, यो पोइन्टमा सानो तपाईले के लिनु भएको छ, मास लिनु भएको छ, ल यसलाई dm भन्नुस्, यो कति छ बाबु, यहाँदेखि यहाँसम्म x छ भनेपछि मोमेन्ट अफ इनर्शिया कति भयो त, कति आयो भन्नुस् त, यसको टोटल लेन्थ कति छ, l छ। ओके, सो di आई को अस्ति कति भयो त, dm x स्क्वायर, dm भनेको कति भयो त, हेर्नुस् त कति भयो, m/l dx ले मल्टिप्लाई गर्नु पर्यो, यसको लेन्थ कति थियो त, dx थियो, अनि कति भयो त, x स्क्वायर भयो। अब हेर्नुस् है, अब तपाईले इन्टिग्रेट कसरी लिन्छ, इन्टिग्रेट गर्ने बेलामा i कस्ट कति हुन्छ त, इन्टिग्रेसन अफ di, तर इन्टिग्रेसन कहाँदेखि लिन्छ बाबु, हेर त, तिम्रो यो इन्डमा छ भने यसलाई 0 मान्नु पर्यो नि त, यहाँ लेन्थ के छ बाबु, 0 छ, यहाँ पुग्दा लेन्थ कति भयो त, यो पोइन्टमा पुग्दा कति भयो त, l भयो, भनेपछि कति लिनु पर्यो, 0 टु कति लिनु पर्यो, l लिनु। ओके, L
m by l कति भन्नुस् त x3 upon 3 0 to l कति आयो त 3 लाई बाहिर निकाल्नुस् m by 3l यहाँ कति आयो त l क्यूब माइनस 0 क्यूब सो कति आयो m l स्क्वायर अपन कति आयो त 3 ल हेर्नुस् त मोमेन्ट अफ इनर्शिया के भयो त अघि सेन्टरबाट पास हुँदा के आएको थियो 1/12 ml स्क्वायर आएको थियो यहाँ कति आयो त 1/3 ml स्क्वायर आयो मोमेन्ट अफ इनर्शिया यदि एक्सिस चाहिँ सेन्टरबाट पास भएको छ भने कति आउँदो रहेछ 1/12 ml स्क्वायर आयो तर त्यही एक्सिसलाई तपाईले कुनै एउटा इन्डबाट निकाल्नु भयो हुँदाखेरि कति आउँदो रहेछ त 1/3 which one is greater कुन चाहिँ ठुलो भयो भन्नुस् त यो दुईटामा कुन चाहिँ ठुलो भयो कम्पेयर गर्न सोच्छ नि 0 to end वाला ओके गुड इन वाला ठुलो भयो किन भन्दा अब माथि सीएम छ ml स्क्वायर छ सर वर्कडन बाइ कपल भइसक्यो भएको छैन बाबु नेक्स्ट क्लासमा गर्छु है आज म गर्दिन त्यो हैन आज यति मात्रै गर्छु अब रिङ र डिस्कको गरिसके पछाडी अनि बल्ल कपलमा आउँछ है ओके सो यो यति चाहिँ राम्रोसँग बुझ्नुस् है यहाँ बुझ्नु पर्ने के हो भने हामीले पढ्ने बेलामा जहिले डराउने होइन एकदम सिम्पल कन्सेप्ट हो यो है यो केसमा डराउनु भयो भने गयो रड लिने एउटा स्केल लिने सिम्पल स्केल लिने त्यसको आधारमा गर्न खोजेको मैले एउटा रड बनाए यसरी टोटल लेन्थ l माने हैन टोटल लेन्थ यसको l छ यसको सेन्टर देखि मैले के गरे त एक्सिस अफ रोटेसन गरे है ओके सो त्यसपछि कुनै एउटा साइडमा चाहिँ मैले के गरे त एउटा इन लिए सानो मास लिए जसको मास चाहिँ dm छ टोटल मास कति हो बाबु टोटल मास अफ द रड कति हो क्यापिटल m टोटल लेन्थ अफ द रड कति हो l हो सम्झिनु है अनि एउटा सानो एलिमेन्ट सपोज गरे यो सानो स्मल एलिमेन्ट सपोज गरेको मैले स्मल एलिमेन्ट सपोज गरे है अब के गर्छु त एक्सिस अफ रोटेसन देखि यहाँसम्मको डिस्टेन्स छ त x हैन छ भने यो सानो यसको चाहिँ मोमेन्ट अफ इनर्शिया पनि सानो छ होल टोटल होइन नि त सानो छ भने di लेख्ने mr स्क्वायर भनेपछि त m को ठाउँमा के हुनु पर्यो dm त डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन कति छ त r स्क्वायर भनेपछि यहाँ कति छ त x स्क्वायर छ यति सम्झे भयो हेर्नुस् त अब यो dm लाई के गर्ने बाबा यो के हो त यो त मास पर युनिट लेन्थ हेर्नु त स्मल मास त एलिमेन्टको मास हो अघि मैले के भने त टोटल मासलाई टोटल लेन्थले डिभाइड गर्नुभयो भने के आउँछ बाबु युनिट मास अफ दैट बडी आउँछ युनिट मास अफ द बडी आउने भयो टोटल मासलाई तर यहाँ त युनिटले डिभाइड गरे होइन मैले यो डिस्टेन्स यसको dx छ भनेर सपोज गरिरहेको छु यसको लेन्थ सानो एलिमेन्टको लेन्थ त्यसो भने त त्यसलाई मास निकाल्न त के गर्नुपर्छ त टोटल सारी बल्ल के आउँछ तपाईको त्यसको युनिट मास आउँछ यो पोइन्ट चाहिँ याद हुनु पर्यो अरु केही पनि छैन यो सम्झिसकेपछि मैले फटाफट के गर्छु त di राख्छु m by l dx अनि x स्क्वायर सिम्पल कपी गरे मैले अब इन्टिग्रेट गर्छु I इक्वल्स टु इन्टिग्रेसन भयो m by l dx x स्क्वायर भयो अब तपाईले सेन्टरबाट मानेको भएर के हुनु पर्यो त यहाँदेखि यहाँसम्म कति भयो त l/2 भयो यतापट्टि कति भयो त -l/2 हैन सो यसलाई इन्टिग्रेट गर्दा कति गर्ने त मैले -l/2 देखि +l/2 सम्म यसलाई अर्को परपेन्डिकुलर थ्योरम उसबाट पनि निकाल्न मिल्छ त्यो अलिकता त्यो थ्योरम त्यति आवश्यक पर्दैन त्यही भएर मैले त्यसरी नगर्दिएको मात्रै हो यहाँ यति गर्नुभयो अब त्यसपछि इन्टिग्रेसन त हामीलाई आउँछ नि त इन्टिग्रेसन नआउने भन्ने हुन्छ र हुँदैन नि त ml m/l कति भयो त हेर्नुस् त इन्टिग्रेसन -l/2 l/2 कति आयो त x स्क्वायर dx अब इन्टिग्रेसन तपाईलाई थाहा छ भने सिम्पल हेर्नुस् त यो या कति हुन्छ 3/3 हैन -l/2 +l/2 अक्षर सुन्नुस् है नबुझ्न सकिन्छ 3l लाई बाहिर निकाले सो कति भयो यहाँ l/2 को होल क्यूब माइनस l/2 को होल क्यूब सो m/3l यो कति आयो यो माइनस आउँछ सो माइनस प्लस
सो 2l क्युब अपन कति भयो त 8 भयो सो कति आयो 2 ले गर्दा 4 आयो 4 3 जा 12 अनि l स्क्वायर l3 काटियो सो 1/12 l स्क्वायर which is the required expression यो एउटा केस भयो यदि तपाईले एउटा इनबाट यदि तपाईको एक्सिस पास भएको छ यो सेन्टरबाट एक्सिस गयो इनबाट गएको छ भने सेम इक्वेसन हो आई कस्ट कति भयो त m/l कति हुनु पर्यो एउटा इनमा 0 छ त्यसको टोटल लेन्थ हाल्छ हो कि भन्नुस् त सो x स्क्वायर dx यसलाई सिम्प्लिफाई गर्नु भने कति आयो त 1/3 ml स्क्वायर यति हो ओके बुझ्नु भयो ल अब नेक्स्ट क्लासमा चाहिँ हामीले चाहिँ के गर्छौं भने यो दुईटा केस गरिसके पछाडी हामीले चाहिँ सर्कुलर रिङको मोमेन्ट अफ इनर्शिया निकाल्छौं त्यहाँनेर लेन्थले मात्रै काम गर्दैन हैन रिङमा तपाईले युनिटको मासको पुरा गरिसकेपछि के गर्नु पर्छ मास पर युनिट लेन्थ अफ दैट रिङ निकाल्नु पर्छ त्यो एउटा थाहा पाउन सक्नु पर्यो अर्को डिस्क निकाल्ने बेलामा एरिया मास अफ द एरिया स्मल एलिमेन्टल एरिया त्यो दुईटा पोइन्ट्स थाहा पाउनु भयो भने अरु गर्ने प्रोसेस सेम हो अरु केही पनि हुँदैन त्यहाँनेर ओके अनि त्यो दुईटा कम्पेयर गरिसके पछाडी हामीले रोलिङ बडीमा यो डिफरेन्ट बडीहरु जस्तो रिङ र डिस्क राख्यो भने कुन चाहिँ फर्स्टमा पुग्छ कुन चाहिँ सेकेन्डमा पुग्छ हैन डिफरेन्ट बडीहरु सेम मास छ सपोज सेम एंगुलर भेलोसिटीले गइराछ अनि के हुन्छ भनेर बल्ल कम्पेयर गर्न सक्छौं ओके ल